अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको अवसरमा तपाईलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। नमस्कार, म नितु पण्डित। सञ्चारिका समूहले तयार पार्दै आएको कार्यक्रम समकोणमा हामीले महिलाका विषयमा धेरै पटक छलफल गर्यौं। अब हामी महिलाका पक्षमा पुरुष सहकार्य कसरी भइरहेको छ त यसै विषयमा छलफल गर्छौं। पुरुष अतिथिहरूसँग गरिने आजको छलफल कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्दछु र छलफल सुरु गर्दै हुनुहुन्छ सरू जोशी। आजको छलफलमा हाम्रा अतिथिहरू हुनुहुन्छ पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ। 2034 सालदेखि न्याय सेवामा सेवारत श्रेष्ठले 2073 मा सर्वोच्च अदालतको प्रधान न्यायाधीशबाट अवकाश लिनुभएको हो। महिलासँग जोडिएका कतिपय कानून निर्माणमा निर्देशनात्मक आदेश उहाँकै पालामा भएका थिए। छलफलका अर्का अतिथि हुनुहुन्छ गौरी प्रधान। राष्ट्रिय मानवाधिकार आयोगका पूर्व सदस्य प्रधानले महिला र बालबालिकाका विषयमा काम गर्ने सङ्घ संस्थाहरूको नेतृत्व गर्दै आउनु भएको छ। उहाँ आफूलाई महिलावादी हुँ भन्नुहुन्छ। दाइजो विरोधी अभियानका अभियन्ता मोहम्मद मक्सुद राफी छलफलका अर्का अतिथि हुनुहुन्छ। उहाँको अगुवाईमा तराईका विभिन्न गाउँठाउँमा विवाहका बेला हुने आर्थिक लेनदेन विरुद्ध अभियान चलेको छ। आजको छलफलमै सहभागी हुनुहुन्छ ज्ञान महर्जन। महिनावारी हुँदा प्रयोग गरिने प्याड बनाउन सिकाउने महर्जन नेपाली प्याडम्यान भनेर चिनिनु भएको छ। उहाँकै अगुवाईमा पुनः प्रयोग गर्न सकिने कपडाको प्याड बनाउने तालिम विभिन्न ठाउँमा सञ्चालन भइरहेका छन्। लेखक युग पाठकको कुरा आजको छलफलमा हामी सुन्दैछौँ। उपन्यास, नाटक र लेखहरूमा सक्रिय पाठकका सृजनामा महिलाका मुद्दा समेटिएका हुन्छन्। प्रदीप परियार आजको छलफलका अर्का अतिथि हुनुहुन्छ। दलित र महिला अधिकारका क्षेत्रमा सक्रिय परियार समता फाउन्डेसन नामक संस्थाको नेतृत्वकर्ता हुनुहुन्छ। त्यस्तै बाल क्लबमा आबद्ध हुँदै महिला अधिकारका क्षेत्रमा सक्रिय संजोग ठकुरी यो छलफलमा हुनुहुन्छ। ठकुरीले महिला हिंसाबारे सचेतनाका लागि युवा समूह मार्फत काम गरिरहनु भएको छ। ज्ञानजी, तपाईँलाई म महिलाभन्दा फरक पुरुष रहेछु भन्ने कति बेला थाहा भयो? 6 क्लास पढ्दै गर्दा चाहिँ अलिकति मेरो चाहिँ अब मलाई पुरुष भनेर थाहा पाएको चाहिँ अलिकति हिंसात्मक टाइपको छ। किनभने म 6 क्लास पढ्दै गर्दा मेरो आमा र बाबालाई चाहिँ अरू घरका मान्छेहरूले मेरो अगाडि पिट्दै गर्दा चाहिँ मैले चाहिँ त्यो बेला अब्जेक्सन गर्न सकेको बेलामा त्यो बेला चाहिँ म केटा हो या केटी हो भन्ने कुरा चाहिँ त्यो धेरै बुझ्न सकेन होइन। त्यो बेला चाहिँ थाहा पाए जस्तो लाग्छ। तर अब बिस्तारै चाहिँ त्यो इगो झगडापछि चाहिँ त्यो इगो मलाई म पुरुष भएर मैले यस्तो गर्नुपर्ने भन्ने कुरा चाहिँ लाग्यो। मैले बचाउ गर्नुपर्ने भन्ने लाग्यो। अब हामीसँग चाहिँ सामाजिक अभियन्ता मोहम्मद मक्सुद राफीजी हुनुहुन्छ। हजुरले यो मर्द भन्छ नि, लोग्ने मान्छे भन्छ, केटा भन्छ, पुरुष भन्छ, त्यसलाई हजुरले कसरी बुझ्नुहुन्छ? हजुरले कसरी त्यसलाई व्याख्या गर्नुहुन्छ? सृष्टिको संरचनालाई हेर्दा सामान्य रूपमा मैले होइन कि सबैले बुझ्नेमा पुरुष भनेको यो इकोसिस्टमलाई कायम गर्न, मानव जातिलाई निरन्तरता दिनलाई नरको रोलमा आउने पुरुष हुन् भने मादाको रोलमा आउने महिला हुन्। वास्तवमा अन्याय, अत्याचार, कुरीतिहरूको विरुद्धमा आफूलाई सङ्कल्पित गरेर त्यो मार्गमा चल्ने नायक नै पुरुष हो भन्ने मेरो आफ्नो डेफिनेसन हो। जसरी नेपालमा राणाकालदेखि लिएर राजतन्त्रसम्म निरन्तर लडाइँ गरेर एउटा लौ पुरुष यही चाक्सीबारीमा जन्मेको आफ्नो पुरुषत्वलाई समाजमा भएका कुरीति, विभिन्न कुरीतिहरू छन्। हजुरले अब जस्तै घर परिवारमा हामी कति बेला आफूलाई चाहिँ म पुरुष हुँ भन्ने लाग्यो? परिवारमा एकपल्ट फर्किनुहोस्। विद्यार्थी कालैमा हुँदा मलाई हायर एजुकेसनसम्म लैजानुपर्ने भनेर अनि मेरो बहिनीहरूलाई अलिकता नपढाउने भने के हो हाम्रो यो मुस्लिम समुदाय भनेको महिलालाई अलि बढी नै पर्दामा राखेर शिक्षाबाट पनि वञ्चित र विभिन्न कुराहरू अलिकता भिन्नता लाग्यो। फरक भयो भने अब म युगजीका आउँछु। तपाईँले पुरुष भन्ने के बुझ्नुहुन्छ र कहिले तपाईँलाई चाहिँ परिवारमा चाहिँ तपाईँ पुरुष हुनुहुँदो रहेछ भन्ने महसुस भयो?
यस्तो हुन्छ पुरुष चाहिँ सामान्यतया हुर्किँदै कति कुरा चाहिँ मान्छेको त्यो बन्दै आउँछ नि, त्यसै गरी महिला र पुरुष भन्ने चिज पनि बन्दै आउने हो क्या। जन्मिँदाखेरि महिला र पुरुष हुने भनेको चाहिँ त्यो प्राकृतिक एउटा बायोलोजिकल कुरा भयो, तर समाजले निर्माण गर्ने धारणा हुन्छ नि, यो चाहिँ पुरुष यस्तो खालको हुनुपर्छ, महिला भनेको यस्तो हुनुपर्छ भन्ने जुन धारणा हुन्छ त्यो चाहिँ बिस्तारै बन्दै आउँछ क्या। त्यही भएर कुनै एउटा घटनाले अचानक त्यस्तो म पुरुष रहेछु अथवा म महिला रहेछु भनेर थाहा पाउने भन्दा पनि यो कस्तो हुन्छ होला जस्तो लाग्छ मलाई भने यो बिस्तारै थाहा हुन्छ क्या। मलाई कस्तो लाग्छ नि, म पुरुष भएर चाहिँ म महिलाभन्दा फरक अर्थात् फरक किसिमले हुर्किएको र फरक किसिमको अथवा महिलाभन्दा बलियो, महिलाभन्दा शक्तिशाली होइन, महिलाभन्दा धेरै महत्त्व पाएको पुरुष हुँ भन्ने कुरा त अलिक पछि आएर महसुस भयो होला जस्तो लाग्छ क्या मलाई। तर त्यसको त्यो मनोवैज्ञानिक बनावट हुन्छ नि, त्यो त सुरुदेखि नै हुन्छ नि त। सुरु भनेपछि घर परिवारमा के त्यस्तो तपाईँले यस्तो केही घटना अथवा केही त्यसो ठ्याक्कै सम्झिन्न मैले व्याख्या गर्दाखेरि कसरी बुझ्छु भने हाम्रो घरमा हामी 3 जना दाजुभाइहरू थियौँ र हाम्रो बहिनी सानो भयो। सानो बहिनी र हामीहरूको बिचमा आमाले अथवा बुवाले त्यस्तो फरक गरेको भन्ने हामीले त्यति साह्रै थाहा पाएनौँ। तर आमाको कथा चाहिँ सुन्दाखेरि त्यहाँ चाहिँ एकदम त्यो मनमा लागिरहने कुराहरू आउँथ्यो। जस्तै आमाले पढ्न पाउनु भएन तर पढ्न असाध्यै मन गर्ने, अहिले पनि असाध्यै मन गरेर पढ्नुहुन्छ, पढ्न मन गरेको तर पढ्न नपाएको त्यो अनुभूति आमाले पटक पटक सुनाउनुहुन्थ्यो हामीलाई केटाकेटी हुँदाखेरि। जस्तो व्यक्तिगत रूपमा ठ्याक्कै यो घटनाले चाहिँ म पुरुष हुँ भन्ने कुरा थाहा भयो भन्ने चाहिँ धेरैलाई हुन्छ जस्तो लाग्दैन मलाई। र सामान्य ग्रेजुअल हुन्छ क्या त्यो, यति धेरै घटना हुन्छन् कि तपाईँलाई थाहै हुँदैन कति बेला तपाईँलाई पुरुष बनाइसक्छ समाजले भनेर। पुरुष भनेपछि कसरी परिभाषित गर्नुहुन्छ? अहिले आएर हेर्दाखेरि त पुरुष भनेको हाम्रो सामान्यतया सबै समुदायमा उस्तै चाहिँ हुँदैन, तर सामान्यतया हाम्रो जस्तो पितृसत्तात्मक समाजमा हुने के हो भने पुरुषलाई भाले बनाउने हो। भाले भनेको के हो भने त्यो अलिक रोब रवाफ त्यसको बढी हुने होइन, महिलाले त्यसले सजिलैसित हेप्न सक्ने अनि महिलाहरूमाथि उसको स्वाभाविक हिसाबले नै अलिक वर्चस्व कायम गरिहाल्ने त्यस्तो खालको हुन्छ पुरुष। पुरुषको चरित्र त्यस्तो हुन्छ। अब हामी सञ्जोगजीपट्टि आउँछौँ। सञ्जोगजीले पुरुष भनेर परिभाषित गर्नु पर्यो भने कसरी गर्नुहुन्छ? के तपाईँको बाल्यकालमा त्यस्तोको पनि तपाईँको के अनुभवहरू छ भने त्यसलाई पनि राख्दै हाम्रो सहभागीहरूलाई बुझ्ने गरी बताइदिनुहोस्। दुईटा अनुभव छ त्यस्तो। एउटा चाहिँ जुन अहिले त्यति देख्दिनँ म, जुन राम्रो कुरा हो, मेरो 2 जना दिदी अनि दाई अनि म घरमा। सो होलीभन्दा 15 दिन अगाडिदेखि दिदीहरू स्कुलबाट जाँदाखेरि रुँदै निथुक्क भएर आउनुहुन्थ्यो। जस्तो म आउनु पर्दैन थियो। मैले अहिले सम्झ्दाखेरि सायद त्यति बेला मैले चाहिँ फरक पाएँ होला कि म केटा भएको कारण मलाई चाहिँ सबैको अगाडि भिज्नु पर्दैन, मेरो लुगा भित्री लुगा देखिन थियो, बेइज्जत हुँदैन थियो, दुख्दैन थियो, म रुँदै आउनु पर्दैन थियो। त्यो एउटा अनुभव चाहिँ मलाई छ। दोस्रो चाहिँ बुवा बित्नु भयो अनि बुवा बित्नु हुँदाखेरि मेरो ठुल दिदी पनि काम गरिरहनु भएको थियो, सानो दिदी पनि सम्भवतः ब्याचलर क्लियर गरिसक्नु भएको थियो उहाँले, उहाँ पनि काम गर्दै हुनुहुन्थ्यो। दाइ र म थियौँ, दुवै स्कुलमा पढिरहेको थियौँ। सो जतिजना पनि त्यो 13 दिन बसेको काजमा आउनुहुन्थ्यो, सबैले के भन्नुहुन्थ्यो भने ल है अब दिदीहरूलाई चाहिँ तिमीहरूले पाल्न पर्छ, तिमीहरूले हुर्काउनु पर्छ। हामी स्कुल पढ्दैछौँ, 2टा दिदी इन्कम गर्दै हुनुहुन्छ, हामीले उसलाई पाल्ने कि उसले हामीलाई पाल्ने होइन। सो त्यति बेला चाहिँ अहिले सम्झ्यो भने हो पुरुष हुँदाखेरिको पीडा नि, त्यो कमाउनै पर्ने दबाब, त्यो एउटा चाहिँ हाम्रो समाजले बनाइदिएको चाहिँ एउटा संरचना रहेछ भन्ने लाग्छ। अब पुरुष भनेको के हो भन्ने व्याख्या गर्दाखेरि चाहिँ मलाई 3वटा शब्दहरू दिमागमा आउँछ। एउटा चाहिँ ढुक्कता जस्तो लाग्छ मलाई, ढुक्क हुने। त्यसको चाहिँ अनुभव के छ भने श्रीमती गर्भवती हुने बेलामा उसलाई मैले स्कुटर नचलाइकन अफिस जान मिल्छ भने त्यो गर्न अलिक गाह्रो हुन्छ भन्दाखेरि उसले के भन्थिन् भने हेर संजोग, तिमीले जति नै महिला अधिकारको कुरा उठाए पनि के समस्या हो भने म चाहिँ सार्वजनिक यातायातमा जाँदाखेरि म गर्भवती नै भए पनि मान्छेहरू छुन आउने होइन, शारीरिक अङ्गमा हेर्ने होइन, अपशब्द अश्लील शब्द बोल्ने हुन्छ नै। त्यो तिमी केटा भएको कारण तिमीले जिन्दगीभर अनुभव गर्दैनौ जति नै संवेदनशील भए पनि। त्यस कारण बरु मलाई गाह्रो होस् म चाहिँ स्कुटरमै जान्छु अफिस भन्थिन्। सो त्यो ढुक्कता मलाई छ नि, मलाई त्यो हुँदैन। मलाई बाटोभर बेलुम हानेर मलाई लाज हुने हुँदैन सो केटा भएर जन्मिसकेपछि। दोस्रो चाहिँ विशेष अधिकार, विशेष अवसर पाइन्छ जस्तो लाग्छ। घरको काम गर्यो भने ओहो उसले त एक दिन थाल मोल्यो, छोराले थाल मोल्यो, वा चाहिँ ज्वाइँले खाना खाएको थाल बाहिर लग्ने ज्वाइँ एक दिन गरेको हो नि, तर सधैँ गर्ने
त्यो बुहारी होला, छोरी होला, आमा होला, त्यो हुँदैन। त्यो एउटा विशेष अधिकार अवसर प्राप्त हुन्छ। सो अङ्ग्रेजीमा हामी प्रिभिलेज भन्छौँ। त्यो चाहिँ हामीहरूले जन्मजातै चाहँदा नचाहँदा प्रतिसत्तात्मक समाजमा बसेको भएर पाएका छौँ। र तेस्रो चाहिँ त्यही प्रतिसत्तात्मक समाजमा बनेका केटामा हुनुपर्ने व्यवहार, गुण, दोषका कारण चाहिँ हामीमा दबाब पनि सधैँ रहन्छ। रुन नहुने होइन, एउटा बच्चा गम्लङ्ग आमासँग अँगालो हालेर चाहिँ रुन्छ, कुरा भन्छ, बुवासँग हाल्दैन, बुवालाई पनि त मन होला नि होइन। सो त्यो एक किसिमको दबाब, रुनु पनि भएन, बच्चासँग चाहिँ एकदम राम्रो सम्बन्ध पनि उसले बनाउनलाई टाढा भइरहन्छ। त्यो चाहिँ समाजले बनिरहेको एउटा संरचना हो। यो तीनवटा शब्द चाहिँले चाहिँ पुरुषलाई डिफाइन गर्छ जस्तो लाग्छ मलाई। अब हामी चाहिँ प्रदीपजीसँग आउँछौँ। तपाईँले सम्झिँदाखेरि चाहिँ तपाईँ अहिले जुन किसिमको अभियन्ता हुनुभएको छ, त्यसमा तपाईँको घर परिवारको जुन किसिमको एउटा दिमाग मस्तिष्क बनाउने एउटा प्रक्रिया भयो, त्यसलाई तपाईँ कसरी सम्झिनुहुन्छ? तपाईँले फेरि पुरुषलाई व्याख्या गर्नु पर्यो भने तपाईँको नजरमा पुरुष भनेको के हो र तपाईँ आफ्नै यो व्यक्तित्व भन्दा तपाईँको घर परिवारको के भूमिका थियो? म पहिलो कुरा चाहिँ के गर्न चाहन्छु भने पुरुष भएर जन्मेको र महिलामाथि जुन खालको असमानताहरू भइरहेको छ र हामीले गरिरहेछौँ त्यसप्रति चाहिँ म पुरुष भएको नाताले सर्वप्रथम क्षमा मागेर मेरो कुरा सुरु गर्न चाहन्छु। महत्त्वपूर्ण प्रश्न उठाउनु भयो कि मेरो बाल्यकाल चाहिँ मेरो घरमा चाहिँ हजुरबा र मेरो बुवाहरू चाहिँ बाहिर काम गर्न जाने र हजुरआमाले हाम्रो घरको नेतृत्व गरेको भएर धेरै कुरा चाहिँ मेरो हजुरआमाकोबाट मैले धेरै कुरा सिकेको छु। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो नेतृत्व चाहिँ हजुरआमाले गरेको भएर महिलाको नेतृत्व हुन्छ भन्ने चाहिँ मेरो दिमागमा सानोदेखि परेको थियो। अलिकति उल्टो छ। तर सँगसँगै चाहिँ कसरी त्यो थाहा भयो भन्दाखेरि चाहिँ जहिले पनि काम गर्न जाने कमाउने मान्छे भनेको पुरुष हुन्छ भनेर जुन हजुरबा र बुवाहरू बाहिर जानुहुन्थ्यो त्यसले चाहिँ त्यो कुरा गर्यो र मैले पुरुषत्वको आफ्नै अनुभव चाहिँ कसरी मैले गर्छु भन्दाखेरि चाहिँ दुईटा कुरा चाहिँ मेरो लागि महत्त्वपूर्ण छ। एउटा चाहिँ एउटा चरित्र, दोस्रो चाहिँ व्यवहार। हामी के गरिरहेछौँ, हाम्रो कस्तो चरित्र छ र कस्तो व्यवहार गरिरहेछौँ पुरुषको भन्ने कुरा चाहिँ यो दुईवटा शब्दसँग चाहिँ जोडेर मलाई हेर्न मन लाग्छ। मेरो कुरा गर्नुहुन्छ भने मेरो परिवारमा र मैले चाहिँ हजुरआमाको कारण पनि हुनसक्छ, आमाको कारण पनि हुनसक्छ। अब मैले चाहिँ सरकारी स्कुलमा पढेको हो तर मेरो बहिनीले चाहिँ प्राइभेट कलेजमा पढेको हो। त्यो कारणले गर्दा मलाई कहाँ भयो भने चाहिँ अहिले एक्ज्याक्टली थाहा छैन, तर त्यो हजुरआमाको लिडरसिपले चाहिँ त्यो गर्यो जस्तो, नेतृत्वले गर्यो जस्तो चाहिँ मलाई लाग्छ। अब म गौरी प्रधानज्यूकोमा आउँछु। यहाँलाई चाहिँ म पुरुष रहेछु त्यो एउटा महसुसीकरण कहिले भयो? म पुरुष हुँ भन्ने मलाई पारेको प्रभाव चाहिँ मेरो व्रतबन्धमा हो। तर त्यही कुरा चाहिँ मेरो बहिनीहरूको चाहिँ गुफा राखेको थियो। हामी नेवारीमा 12 त्यौ भनेर भन्छौँ। त्यो चाहिँ मलाई हेर्न दिएन। मलाई जुन व्रतबन्ध गरायो त्यो चाहिँ सबैले हेर्न पायो। जुन गुफा राख्यो 10 दिनसम्म त्यो चाहिँ महिलाले बाहेक कसैले पनि हेर्न पाएन। त्यस पछाडि मलाई थाहा भयो यो चाहिँ फरक कुरा रहेछ, समाजलाई फरक रहेछ। म संयुक्त परिवारमा जन्मेको, मेरो घरमा 4 पुस्तासँगै थियो। मेरो जिजु हजुरमुवा, मेरो बाजे र बजै, मेरो बुवा र मुवा, काकाहरू र हामीहरू थियौँ। र अहिले मलाई फर्केर हेर्दाखेरि सिङ्गो समाजको एउटा अंश त्यहाँ पनि रहेछ कि जस्तो मलाई लाग्यो। फरक फरक सोच भएको होइन, त्यहीँभित्र सामन्ती सोच भएको मान्छेहरू पनि थियो। त्यहीँभित्र असाध्य कडा महिला र पुरुषलाई छुट्याउनुपर्छ भन्ने मान्छे पनि थियो। त्यहीँभित्र होइन महिला र पुरुष समान हो भन्ने मान्छे पनि थियो। तर एउटा कुरा चाहिँ समान के थियो भने सबैले छोराछोरी सबैलाई विद्यालयमा पढाउनु पर्दछ, स्कुलमा पठाउनु पर्दछ, सिप र ज्ञान दिनुपर्दछ भन्ने त्यो वातावरणले मेरो जीवनमा असाध्य प्रभाव पारेको थियो। पुरुष भनेको त अब मेरो बाजेको अलि जुङ्गा थियो, लामो जुङ्गा र हुक्का तान्ने, त्यो चाहिँ पुरुष हो कि जस्तो लाग्थ्यो। मेरो बुवाले चाहिँ अलि फिल्टर भएको चुरोट खानुहुन्थ्यो होइन, त्यो चाहिँ पुरुष हो कि जस्तो लाग्थ्यो। मेरो काकाहरूले अलि लामो कपाल पाल्न थालिसकेका थियो। अरूले, मेरो बुवाले चाहिँ पालेको थिएन एकदम मिलिट्री पुलिस कटको जस्तो, तर काकाहरूको पालोमा लामो होइन। अब मलाई यस्तो पुरुषको बारेमा अनेकन सोचहरू थियो। म निष्कर्षमा पुगिसकेको छैन यो के हो भन्ने। त्यो खोजी मेरो आजसम्म पनि छ। त्यो बेलाको बाल मनोविज्ञानमा चाहिँ असाध्य असर परेको कुरा चाहिँ थियो
सायद धेरैले भएको पनि हुनसक्छ। यसै सन्दर्भमा चाहिँ अब म पूर्व प्रधान न्यायाधीश श्री कल्याण श्रेष्ठज्यू कहाँ आउन चाहन्छु। हजुरलाई कति बेला थाहा भयो हजुर पनि पुरुष हुनुहुँदो रहेछ र हजुरले व्याख्या गर्नु पर्यो भने त्यो जुन भन्छ नि लोग्ने मान्छे, केटा, मर्द, पुरुष, हजुरले कसरी परिभाषित गर्नुहुन्छ? पुरुष शब्दको अर्थ त बुझ्न त बुझौँ, लोग्ने मान्छे सबैले बुझ्न त बुझौँ, अथवा लोग्ने मान्छेलाई महिलाहरूले यो पुरुष किन हो भनेर बुझ्न त बुझौँ। तर समाजले मैले कसरी हेर्छु भने पुरुष र महिलाको बिचमा प्रचलित अर्थमा त्यो भेदभावको चाहिँ ज्यासलै हो समाजमा। त्यो सिक्नलाई धेरै घटना पर्खिरहनु पर्दैन। बिहानदेखि बेलुकासम्म विवाह गरेपछि चाहिँ भनौँ गर्भधारणदेखि त्यसपछि जन्मदेखि मराउनु पर्यन्तसम्म त्यो श्रृङ्खला बाँधि नै रहन्छ र हरेक खानापिना पढ्न जतिखेर पनि त्यो भेदभावको तपाईँको नजर चाहिँ प्रष्ट छ भने तपाईँ देखिरहन सक्नुहुन्छ। र हाम्रो चाहिँ परवरिश जस्तो ढङ्गले हुर्क्यौँ, मलाई लाग्दैन कुनै त्यस्तो घटना त्यस्तो भेदभाव गरेँ के गरेँ भन्ने लाग्दैन। तर म एउटा नतिजा म के ड्र गर्छु भने हामी तिनजना दाजुभाइ चाहिँ जम्मै बाह्य भनौँ न एउटा सामाजिक क्षेत्रमा सार्वजनिक क्षेत्रमा आफ्नो ठाउँमा नेतृत्वदायी भूमिका खेलेर बस्यौँ। पढ्नलाई मौका त बहिनीहरूलाई पनि नदिया त होइन, तर उनीहरूलाई त्यो सार्वजनिक जीवनमा जस्तो हामीले चाहिँ एउटा जबरजस्त भूमिका खेल्ने कोसिस गऱ्यौँ त्यस्तो अवसर त मिलेन। त्यो आखिर केले रोक्यो? मलाई के लाग्छ भने हामीलाई चाहिँ काठमाडौँसम्म पढ्नलाई मेरो आमाले दिएको के बुवा मेरो जागिर गर्नुहुन्थ्यो, बाहिर बस्नुहुन्थ्यो। म काठमाडौँ आउँदाखेरि पनि मलाई पैसा थियो थिएन, ऋण धन के गरेर हो उहाँले मलाई काठमाडौँ पढाउने निर्णय मेरो आमाले गर्नुभयो। हुन त्यो हिसाबले पढेको, तर पनि मेरो बहिनीहरू हेर्दाखेरि उनीहरू पढे लेखेका पनि छन्, सबै त छ, त्यही पनि सार्वजनिक जीवनमा उत्रिन पाएन। हामी एउटा कन्डिसनिङ त घरभित्रै हामी गऱ्यौँ। हामी स्कुलमा पढ्थ्यौँ, जम्मै 2-3 त बेन्चमा महिला केटी साथीहरू हुन्थ्यो, बाँकी जम्मै त केटाहरू हुन्थे। छिमेकमा छ केटीहरू थुप्रै छ पढ्न त पाएका थिएन, अनि उनीहरू पढ्न पाएन भनेर नजिकको स्कुलमा कन्या स्कुल खोल्यो जहाँ कुनै पूर्वाधार छैन, टिचर पनि छैन, किताब पनि छैन, ठाउँ पनि छैन। एउटा यस्तो कुनै एउटा थोत्रो चाहिँ ठाउँमा कटेरामा स्कुल चलायो। त्यहाँ गएर नजिक भयो भने नजिकमा पढाउनु पऱ्यो भने छोरीले पढाउने, राम्रो स्कुल टाढा भए पनि पढाउनु पऱ्यो भने छोराले पढाउने। काठमाडौँ पठाउँदाखेरि त म आएँ नि, घरमा बाबुलुकै स्कुलमा पढ्दाखेरि बहिनीहरूले पढेँ। त यो कुरा त कहीँ न कहीँ त छ। तर मैले यो पुरुष तत्त्व के हो त? यो पुरुष भनेको मलाई के लाग्यो भने मेरो बुवा बाहिर बस्ने हुनाले घरको राति बेलाति चोरबाट केबाट संरक्षण गर्नुपर्ने, अनि अलिक जागा बस्नुपर्ने, अलिक चाहिँ टचतिर यसो हेर्नुपर्ने, अलिकता बाहिर म्यानेज गर्नुपर्ने, यो भूमिका सायद आशा गर्छु। यो अघि युगले भन्नुभयो जस्तो सोसल्ली कन्स्ट्रक्टेड रोल हो, त्यो हामीले आफूले गरेको होइन। मैले बुझेको पुरुष भने त परम तत्त्व परब्रह्म हो, त्यो चाहिँ निरञ्जन निराकार छ, त्यो भेदभाव रहित छ। त्यो पुरुषलाई हामीले त्यो पुरुष शब्द हामी आफूमा चाहिँ त्यो आरोपण गरिरहेका छौँ। अब भेदभाव गर्ने, शोषण गर्ने, हिंसा गर्ने यस्तो पनि पुरुष हुन्छ र? पुरुष त चेत हो, पुरुषको चेतना हो, त्यो न्यायको चेतना, समानताको चेतना, संरक्षकत्वको चेतना, त्यो सहयोगको चेतना, सहकारीको चेतना, त्यो पो चेतना हो त। त्यसैले हामी पुरुष लिङ्गको पुंलिङ्ग भएर त जन्मिया हौँ, लोग्ने मान्छे केटा मान्छे त भनेका छौँ। पुरुष हो कि होइन भन्ने कुरा हरेक पुरुषले आफूले पुनरावलोकन, जो हिंसा गर्छ, जो भेदभाव गर्छ, जो असमान गर्छ त्यो पुरुष होइन। हामीले चाहिँ अतिथिज्यूहरूले कुरा सुन्यौँ। अब म सहभागीहरूको पनि कुरा सुन्न चाहन्छु र मेरो प्रश्न चाहिँ तपाईँहरूले पुरुष भन्नाले के बुझ्नुहुन्छ, के दिमागमा आउँछ तपाईँको? मेरो नाम मुकुन्द दाहाल, म अपाङ्गता भएको छोरीको अभिभावक पनि हो। म अपाङ्गता क्षेत्रमा काम पनि गर्छु। मेरो बाल्यकालमा पुरुष भन्नाले चाहिँ म एउटा आमा बुवा पाल्ने मान्छे, भोलि गएर श्रीमतीलाई पाल्नुपर्छ, ठुलो भएपछि जागिर खानुपर्छ, पैसा कमाउनुपर्छ, घर बनाउनुपर्छ, छोराछोरीलाई ठुलो डक्टर इन्जिनियर के बनाउनुपर्छ, त्यो खालको सपना बोकेको पुरुष त्यसरी बुझ्थेँ म सानोमा। र मलाई एकदम भारी बोझिलो पुरुषको रूपमा मैले धेरै काम गर्नुपर्ने रहेछ भनेर म पुरुष हुनुपर्छ भनेर चाहिँ मैले मेरो आफ्नो बाल्यकाललाई निकै बोझिलो बनाएको मलाई महसुस छ। नमस्ते, मेरो नाम चाहिँ आराध्या यादव, म बिरगजबाट। पुरुष भन्ने बित्तिकै सर्वप्रथम मेरो दिमागमा आउने कुरा चाहिँ त्यो हो भने कि पुरुष चाहिँ समाजमा रहेका त्यस्ता व्यक्ति हुन् जसले आफू सर्वश्रेष्ठ हो भन्ने कुरालाई साबित गर्नको लागि महिलामाथि नै दमन र शोषण गरेका हुन्छन्। यो कुरा हेर्नको लागि मलाई टाढा जानै परेको छैन। मेरै घरमा मम्मी र ड्याडी दुवै चाहिँ बाहिर काम गर्नुहुन्छ। मम्मीले चाहिँ बिहानै उठेर घरको सबै काम गरेर अनि मात्र बाहिर जाने र बेलुका पनि आएर घरको काम गर्नै पर्ने थियो।
तर बुवा चाहिँ त्यस्तो साह्रै काम गर्न चाहिँ गर्नुहुन्थ्यो, तर त्यति साह्रै थिएन। तर पनि कहिलेकाहीँ ढिला हुँदा पनि मम्मीमाथि नै अलि रिसाएको जस्तो बिहेभियर गर्ने, त्यसले चाहिँ मलाई लाग्छ कि शोषण गर्छ नै अलिकति। पुरुषको बुझाइ हामीले फरक फरक पायौँ होइन। काहीँ चाहिँ निर्णय गर्ने क्षमता, यहाँ काहीँ चेतना भन्ने कुरा भयो, काहीँ चाहिँ दबाब गर्ने बुझाइ रहेछ भन्ने कुराहरू हामीले थाल्यौँ। त्यही समाजबाट चाहिँ यहाँहरू अब अहिले फरक तरिकाले आफ्नो चाहिँ जुन एउटा व्यक्तित्व बनाउनु भएको छ, यही सन्दर्भमा त्यसको के असर रहेछ भन्ने कुराहरू म बुझ्ने कोसिस गर्छु। ज्ञानजीबाट म लिन चाहन्छु। ज्ञानजी, तपाईँलाई चाहिँ प्याडम्यान पनि भन्छ अरे। अब यो महिनावारी हुँदाखेरि जुन एउटा रजस्वला हुन्छ, त्यसलाई चाहिँ हाम्रो नेपाली समाजमा कतिपय समुदायमा चाहिँ एउटा जुठो कुरा र यसलाई पञ्चमीमा चोख्याइनुपर्छ भन्ने कुराहरूको रूपमा लिइन्छ र धेरै पुरुषहरूले त त्यो रजस्वला महिनावारीको कुराहरू गर्दैनन्। तर तपाईँ महिनावारी हुने बेलामा लगाउने प्याडको विषयमा काम गर्नुहुन्छ र तपाईँलाई प्याडम्यान भनिन्छ अरे। र तपाईँको घर परिवारको उसमा तपाईँको के त्यस्तो कुराहरूले तपाईँलाई प्रभाव पार्यो जो तपाईँ आज प्याडम्यान हुन सक्नुभयो, त्यो अनुभव सुनाइदिनुहोस् न। मैले आफ्नै आमालाई पीडित भएको, आफ्नै आमालाई पिट्दा ठुलो ठुलो हेर्नुपर्ने भएको र जब म कलेज गएँ, मेरै साथी पनि यस्तो एउटा साथी भेट्यो कलेजमा जसको बहिनी चाहिँ एकदम राम्री भएकोले चाहिँ स्कुल जान हरेक दिन चाहिँ गएर आउँदा रोएर आउनुपर्ने यस्तो भएको, कहिलेकाहीँ त प्यारेन्ट्सले स्कुलसम्म पुऱ्याइदिनु पर्ने कजले गर्दाखेरि हामीले अब यो चिजलाई चाहिँ महिला हिंसा भन्छ भन्ने कुरालाई लिएर हामीले चाहिँ अर्गनाइज इस्टाब्लिस गऱ्यौँ। हाम्रो अर्गनाइजेसनले बिल्कुलै पहिलादेखि नै अब महिला हिंसाको काम गरे पनि यौन दुराचार दुर्व्यवहार सम्बन्धी काम गर्दै आउँदा 2014मा आउँदा जर्मनबाट जब महिनावारीका कुराहरू गर्न कुरा उठ्यो, त्यो पछि त नेपालको परिवेशमा कुरा गर्दा महिनावारी हुँदाखेरि यो गर्न नहुने, यो गर्न हुने, यो छुन नहुने, यो खान नहुने, यावत विभेदहरू देखेर चाहिँ हामीले के सोच्यौँ भने यो पनि एक हिसाबको महिला हिंसा हो भन्ने कन्सेप्टलाई लिएर त्यसमा काम गर्न सुरु गर्यो। अग्रजले के गर्छ भन्ने कुरामा गर्दा अग्रजले कपडै युज गर्थ्यो, जस्ट भन्नुपर्दा कपडा फोल्ड गरेर युज गर्थ्यो। त्यो मेरोमा सोच आयो, त्यो कपडा हिँड्दा यताउता जाँदा उठ्दा तल झर्दा खस्दैन भन्ने कन्सेप्टले गर्दा त्यो कपडा नखस्ने कसरी बनाउनु भन्ने कन्सेप्टले लाग्दा प्याडको इनोभेसन भयो। तपाईँ यो दाइजो विरुद्धको अभियानमा किन लाग्नुभयो? तपाईँलाई के त्यस्तो कुराले तपाईँलाई के छोयो, मन छोयो, किन लाग्नुभयो यसमा? एकजना मेरो साथीको आमा बित्नु भयो थियो। अब एक त त्यहाँ जाँदा आफू पनि यो एक दिन यस्तो अवस्थामा आइन्छ भने त पिरोलिरहेको हुन्छ। अनि त्यही चर्चा चल्यो आफ्नै साथीभाइमा, देखिएन फलाने जग्गा एक दुल्हीको दाइजो नदिएको कारणले उसलाई जलायो रे भनेर कुरा एकदम त्यहाँ व्यापक भयो। अब एकदम म मर्माहत भएँ, कस्तो कस्तो फिल हुन थाल्यो। ओहो, अनि मैले मेरो छोरीलाई पहिलेदेखि म मेरो छोरालाई नर्मल पढाउनतिर लागेको थिएँ। मलाई त ऊ पिएचडीको तयारीमा गएर अहिले मदिना युनिभर्सिटीमा हुनुहुन्छ मेरो छोरा। तर छोरीलाई मैले डोनेसन दिएर पढाएको। अनि यस्तो त मेरो छोरीसँग पनि हुनसक्छ। जो जति पढ्छ त्यति रिस्की छ उसको सब। जो जति छोरी हामीले अनुभव गरे, मेरो समाजमा त झन् साधारण छ भने सिम्पल बिहे गरिदियो, आफ्नो घरमा गयो, केही फरक पर्दैन, उसको भाँडा मास्ने खाना खुवाउने अब एउटा उसको दासी भएर काम गरिरहेको हुन्छ। तर म त हेल्थ एसिस्टेन्ट बनाएको छु, दुईजना छोरा, एउटा स्टाफ नर्स बनाएको छु। अब उसको बिहे गर्नमा त दाइजो साइजोको धेरै कुरो एकदम बर्माहत बनायो। र म त्यस ठाउँमा आफ्नै छोरी जस्तोले मोटरसाइकल चलाउँदा पनि पिरोलिरहेको थियो। त्यहाँबाट आउँदा बाटोमा केही गर्नु पऱ्यो भने एकजना अति मिल्ने साथी हुनुहुन्छ, जमिल अख्तर सर, मास्टर साहब हुनुहुन्छ। सर कहाँ आयो भनेर उहाँले फोन गरेँ, फलाना ठाउँमा छु सर, आपसे एक स्पेसल बात करना है। अनि त्यहाँ गएँ, आउनुभयो, चोकमा छु, दुई चारजना साथीहरू पनि बस्नुभएको थियो। त्यसमा यो कुरा मैले प्रस्ताव गरेँ, आएँ त्यहाँ आएँ। अनि सबै मर्माहत भयो। त्यो सिचुएसन र मेरो इम्प्रेसन हेरेर उहाँहरूले पनि ल त अब हामीले यसको विरुद्धमा काम गर्नु पऱ्यो भनेर हाम्रोमा मुस्लिम समुदायमा कोर्टमा गएर म्यारेज गर्यो भने कोर्ट म्यारेज त्यो हाम्रोमा बिहे होइन, तर त्यो निकाह होइन। जबसम्म मौलाना साहबले मान्यता छैन, त्यो धार्मिक मान्यता छैन। मस्जिदमा गएर उसले मन्दिरमा गएर त्यो हाम्रोमा छैन त्यस्तो। मौलाना साहेबले सर्टेन श्लोक उच्चारण गरेर हाम्रो कुरानको सर्टेन गरेर अनि कबिल तो गरायो भने पहिले छोरीको घरमा गएर तिम्रो बिहे फलानुसँग भइरहेछ, तिमीलाई कबुल छ भनेर सोध्छ। उसले कबुल गर्यो भने फेरि छोराको मासमा ल्याएर
दुल्हासँग त्यो कबुल गराएपछि बिहे हुन्छ हाम्रो। हजुर अनि मैले भने हाम्रोमा त मौलाना साहब त हुनै पर्छ भने हाम्रो धर्मगुरु अलि उच्च कोटिको एकदम वृद्ध र एकदम सम्मानित मौलाना अब्दुल अजीज साहबकोमा गएर यो कुरा हामीले प्रस्ताव गऱ्यौँ। अनि त्यहाँबाट अरू ठाउँमा पनि एकजना मौलाना इजहार साहबलाई गएर यस्तो यस्तो हाम्रो मनमा आएको छ, अब यसमा हजुरहरूले यसमा सहयोग गरिदिनु भने त हामीले त बडा नै राम्रो हुन्छ भनेर अनि मौलानाहरूको भेला गराइयो गरेर अभियान सुरु गर्नुभयो यहाँले। अब मेरो अर्को प्रश्न चाहिँ यहाँले जुन यो सामाजिक अभियान सुरु गर्नुभयो दाइजो विरुद्ध, त्यसले गर्दा दाइजो नदिएको दाइजो फिर्ता भएको केही उदाहरण छ? त्यसमा हामी त्यो समिति बनायौँ, तिलक दहेज बन्द अभियान समिति बनायौँ र प्रशासनलाई गुहारे, सिडिओ र सशस्त्रको एसपी अनि मेजर कर्नेल पनि हुनुहुन्थ्यो सुजन साक्यो भने उहाँहरूलाई निम्तो दिएँ, यस्तो यस्तो छ र कानुनी हिसाबमा पनि तपाईँहरू यसमा सहयोग गरिदिनुहोस् भनेर मौलानाहरूको भेलामा उहाँहरूलाई पनि राख्यौँ। उहाँहरूले पनि वचन दिनुभयो जहाँ जरुरत पर्छ हामी तपाईँहरूले सहयोग गर्छौँ भनेर। अनि जहाँ दाइजोको कुरा आउँथ्यो त्यहाँ हामी 20वटा मोटरसाइकल लिएर जान्थ्यौँ। त्यहाँ दुल्हा पक्षको दुली पक्षको मान्छेहरूलाई राखेर कितना दहेज लिए दाइजो कितना लिए भनेर सोध्ने, त्यहाँ ल्याएको छैन भने ल ठिक, यही कुरा गएर अब मस्जिदमा भन्नु पर्यो। भने मुस्लिमहरूको आस्थाको केन्द्र भनेको एउटा मस्जिदमा डराउँछन्, त्यहाँ जाँदा अब झुटो बोल्नु पर्दैन भनेर अनि त्यहाँ जाने बाटोमै खुसु थाल्ने, अरे यो त मस्जिदमा ले जा रहा, यस्तो यस्तो कुराहरू बाटोमै हुँदा केटी पक्षले यति दिएछौ भने दिएछ भने त अब लिनुभएछ त छ अनि ल्याउनु पोल खोल्यो। त्यसो भए पोल खुल्छ त्यहाँ, अब साँचो बोल्नुपर्छ भनेर त्यो अब धारणा पैसा त आता है जाता है भन्ने कुरा जस्तो। ल अब अनि ल्याएर अब पैसा त खर्च भयो, यो भयो, त्यो चेक दिनुहोस् कसैले दिनु, यस्तो पैसा नै फिर्ता गर्नु लाउनु भयो, पैसै फिर्ता गराएर भिडियो गरेर अनि अब कसैले कुनै त यस्तो पनि भयो 11 बजे आएको जन्ती 8 बजे रातिसम्म हामी रोकेर जबसम्म पैसा फिर्ता भएन तबसम्म हामीले त्यो बिहे हुन दिएन। यहाँले यो जुन अभियान गर्नुभयो नि त्यो कति समयमा कति पैसा चाहिँ दाइजो फिर्ता गराउनु भयो? लगभग 2 करोड जति हामीले 2 करोड जति फिर्ता गराउनु भयो। कति वर्षको समयमा? 50,000 देखि फिर्ता गरेको रकम 20 लाखसम्म हामी फिर्ता गरायौँ, दाइजो फिर्ता गराउनु भयो। अब म अन्य अतिथिज्यूहरूको पनि कुरा सुन्न चाहन्छु। युगजी, यहाँको रचना युमा र उर्गेनको घोडामा यहाँले चाहिँ महिलालाई चाहिँ प्रमुख पात्र बनाउनु भयो, त्यो एकदमै हामीले देखेको भन्दा फरक कुरा। यहाँको बाल्यकालमा के यस्ता कुराहरू भए, के कुरालाई यहाँहरूबाट चाहिँ यहाँको मनमा थियो जसले गर्दा चाहिँ यहाँ चाहिँ महिलाको हिज स्टोरी मात्रै सुनिन्छ, हर स्टोरी सुनिँदैन, यहाँले त महिलालाई नै नायक बनाउनु भयो, यहाँको अलिकति अनुभव सुन्नु न, किन गर्नुभयो? हाम्रो परिवार अलि राजनीतिक खालको परिवार भएको हुनाले राजनीतिक गर्ने मान्छेहरूको ओरदोहोर भइराख्ने, पञ्चायतकालदेखि नै भूमिगत राजनीति गर्ने मान्छेहरू आउने जाने भए। अनि मेक्सिम गोर्कीको आमा उपन्यास हाम्रो घरमा हुने भयो। हाम्रो आमा चाहिँ राति टुकी बालेर त्यो किताबहरू पढ्नुहुन्थ्यो घरको काम सबै सकेर। अनि त्यो सब चिजको प्रभाव त हामीमा पर्दै जाने भयो नि त होइन। मलाई कस्तो याद आउँछ भने एकदम सानै उमेरदेखि भगवान् छैन भन्ने बारेमा म साथीहरूसँग विवाद गर्थेँ 6-7 कक्षा पढ्दाखेरि। अनि महिला र पुरुष बराबर हो भन्ने मामलामा पनि विवाद हुन्थ्यो। अब धेरै जसो मान्छेको धारणा त्यही त हो, अघि पनि हामीले यति चर्चा गऱ्यौँ। सबैको धारणा कस्तो हुन्छ भने जन्मेर आउँदाखेरि नै शरीरै महिलाले चाहिँ कमजोर लिएर आएको छ, पुरुषले चाहिँ बलियो लिएर आएको छ भन्ने धारणा छ नि त, आम धारणा त्यस्तो छ। अनि त्यही भएर त्यो होइन, त्यस्तो हुन्थ्यो भने जनावरको पनि त हुन्थ्यो भन्थ्यौँ हामी। सानै बच्चामा त्यसरी बहस गर्थ्यौँ र त्यो बहस हुँदै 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 आउँदाखेरि 54 देखि 57 सालसम्म म सरकारी जागिरी थिएँ, चितवनको शिक्षा कार्यालयमा काम गर्थेँ। त्यहाँ काम गर्ने बेलामा पनि म त्यति बेला भर्खर डिप्लोमा पढ्दै थिएँ। अनि त्यही 20-21 को यस्तै उमेर थियो होला। त्यो त्यति बेलामा पनि तपाईँको चाहिँ त्यहाँ आम बहसहरू हुँदाखेरि ठुल्ठुला सरहरू प्रिन्सिपलहरू त्यहाँ आउनुहुन्थ्यो नि त शिक्षा कार्यालयमा। यस्तो बहसहरू हुँदाखेरि पनि त्यहाँ कस्तो हुने भने त्यति बेला 54-55 सालतिर चाहिँ छोरीलाई पनि अंश दिनुपर्छ भन्ने बारेमा बहस निस्केको थियो। अनि एकदमै ठुल्ठुला महिलावादी नेताहरू चाहिँ होइन त्यो छोरीलाई पनि अंश दियो भने त माइती चेलीको सम्बन्ध बिग्रिन्छ भनेर भनिरहेको थिएँ होइन। त्यो बेलामा चाहिँ मैले के तर्क गरेको थिएँ भने त्यस्तो हो भने समानताको कुरै गर्नु भएन। समानताको कुरा गर्ने हो भने घरमा सबभन्दा पहिला छोरीले चाहिँ अंश नपाउने, अर्का घर जाने जात, छोरो चाहिँ अंश पनि पाउने वंश पनि धान्ने भनेपछि त त्यहाँबाट अब सो त परिवारले गर्ने व्यवहार त फरक पर्ने भयो नि त। अब अधिकांश चाहिँ पढे लेखेका मान्छेहरूले नै धेरै जसो छोरा र छोरीमा विभेद गर्ने, 3टा छोरी भयो अनि 4थो नम्बरमा भयो भने छोरो चाहियो
पिएचडी गरेको भए पनि चाहियो नि त उसलाई होइन, छोरो त चाहियो। किन चाहियो भन्दा मूलभूत धारणा चाहिँ त्यो चेतनामा छ नि त। अनि यो चिजहरूसँग बहस गरेर आएको हामी र एकदमै पढे लेखेका पिएचडी गरेका क्याम्पस कलेजका प्रिन्सिपल भएका मानिसहरूले हामीले होइन बराबरी हो भने बराबरी हुनुपर्छ भनेर भन्दाखेरि नायक चाहिँ कसरी बनाउनु भयो त्यसमा? म त्यही आउँछु। त्यसो भन्दाखेरि उहाँहरूले के भन्नुहुन्थ्यो भने त 20-21 वर्षको उमेरमा छस्, तँलाई परिवार पाल्नु परेको छैन होइन, अनि अहिले क्रान्तिकारी हुन्छस्, पछि परिवार होस् अनि देख्लास् भन्थे क्या। त्यो सम्झेर ल्याउँदा अनि पछि जब म साहित्यमा आएँ, साहित्यमा आएपछि कस्तो हो भने जस्तै उर्गेनको घोडा कुरा गर्दाखेरि त्यो त जनयुद्धको एकजना छापामार हो नि त, त्यो महिला मेन्दो भन्ने मूल पात्र जुन छ, त्यो मैले त्यो बिल्कुल ग्राउन्डमा गएर रिसर्च गरेर त्यो छापामार केटीहरू थिए नि त 101 होइन, उनीहरूले हाम्रो समाजमा महिला घरभित्रको मात्रै हो भन्ने कुरालाई पुरै बदलिदिएर कम्ब्याट लगाएर लड्ने महिलाको एउटा नयाँ इमेज खडा गरिदिए नि त। त्यो इमेजलाई मैले त्यो उपन्यासमा लिएर आएँ। त्यस्तै युमा भन्ने नाटकमा चाहिँ त्यहाँ एउटा त्यो पात्र मात्रै युमा महिला भएको होइन कि, त्यहाँनिर एउटा यस्तो रेस्टुरेन्टको परिकल्पना गरिएको छ। त्यो रेस्टुरेन्टको नाम लेडिज कर्नर छ र त्यो चाहिँ महिलाहरूको पब्लिक स्पेस हो क्या त्यो रेस्टुरेन्ट चाहिँ। अनि त्यहाँ एउटा पुरुषको लागि चाहिँ एउटा कुर्सी आरक्षित गरिएको हुन्छ क्या त्यो रेस्टुरेन्टमा। त्यस्तो परिकल्पना किन गरेको भने सामान्यतया हेर्नु भने हाम्रो पब्लिक स्पेसहरू हुन्छ नि, जति पनि पब्लिक स्पेस छ, चाहे चिया पसल होस्, चाहे चोक होस्, चाहे राजनीतिक पार्टीको अफिस होस्, चाहे चौतारो होस्, चाहे कुनै सभा सम्मेलन हुने ठाउँ होस्, त्यो सबै ठाउँमा पुरुषको कब्जा छ। महिला चाहिँ त्यहाँ आरक्षण पाएको जस्तो कुनामा हुन्छ होइन, अथवा कति ठाउँमा त त्यति पनि हुँदैन। अनि त्यो नाटकमा चाहिँ त्यो बाल्यकालदेखि त्यो बहसमा हुँदै हुँदै आएको भएर होला जस्तो लाग्छ क्या मलाई। त्यो ठाउँमा आइपुग्दाखेरि त्यो नाटकमा र एउटा मैले लेखेको लेख पनि निकै चर्चामा आयो पछिल्लो समय, एकदमै धेरै वाइडली सेयर भएको लेख थियो। त्यो लेख चाहिँ निर्मला हत्याकाण्ड पछाडि मैले लेखेको थिएँ, एक लज्जित पुरुषको बकपत्र भनेर। हो त्यो लेख चाहिँ एकदमै धेरै सर्कुलेट भयो। त्यो लेखमा पनि मैले भन्न खोजेको कुरा गरेँ, म पुरुषको रूपमा जुन समाजमा छु त्यो भएको हुनाले म आफैले पुरुष भएर कति धेरै दमन गरे होला, अत्याचार गरे होला, गरिनँ होला, अथवा त्यही अत्याचारको विरुद्ध लडिरहेको होला। लड्दै पनि पुरुष भन्ने जुन एउटा बनाइएको छ त्यो समाजको त्यो संरचनाको जिम्मेवारी मैले पनि लिनुपर्छ पुरुष भएको। त्यसकारण म लज्जित हुन जरुरी छ भनेर त्यो लेख लेखेको थिएँ क्या मैले। त यो सबै गरिरहँदाखेरि चाहिँ कस्तो नि, यो एउटा जसरी समाजमा हामीलाई बच्चैदेखि सिकाइन्छ नि पुरुष हुनलाई सिकाइन्छ, त्यसै गरिकन पुरुषको विरुद्धमा, पुरुषतन्त्रको विरुद्धमा एउटा मानव भएर सबै मानव, पुरुष महिला सबै मानव बराबर हुनुपर्छ भन्ने कुराको त्यो चेतनाको लडाइँ पनि सुरुदेखि नै आइरहेको भएर यहाँ आइपुगेको हो कि जस्तो लाग्छ है मेरो अनुभव। धन्यवाद। जस्तो यो एकदमै नहुने असाधारण कुरा हो। हामीले अघि पनि कुरा गऱ्यौँ, हिज स्टोरी सुन्यौँ, हर स्टोरीहरू सुनेको छैनौँ। अब सञ्जोगजी कहाँ हौ? सञ्जोगजी त तपाईँ बाल क्लबको पनि सदस्य हुनुहुन्थ्यो होइन? अब बाल क्लबको सदस्य हुँदादेखि अब अहिले आएर तपाईँले के वी मेन क्लब भन्ने खोल्नु भएको छ अरे, अन्तर्राष्ट्रिय नारी दिवसहरूमा पुरुषको पनि र्यालीहरू निकाल्नुहुन्छ अरे, किन गर्नुभएको थियो? सन् 2014मा हामीले पहिलोपल्ट चाहिँ मेन्स मार्च भन्ने स्टार्ट गऱ्यौँ। त्यो चाहिँ हरेक वर्ष अन्तर्राष्ट्रिय महिला दिवसको दिन पुरुषहरूको एउटा ऐक्यबद्धतापूर्ण त्यो चाहिँ र्याली हो। त्यो चाहिँ मेन्स मार्च, पुरुषहरूको मात्रै र्याली हो। र त्यसमा अर्को महत्त्वपूर्ण कुरा के पनि छ भने त्यसमा हामी कुनै पनि संस्थाबाट डोनेसन पनि लिँदैनौँ। हाम्रो पहिले स्पष्टीकरण, बरु 2 जना भए पनि पुरुष आउँछन् पनि आउँछन्। महिलामाथि हुने हिंसा विरुद्ध चाहिँ मेरो ऐक्यबद्धता छ त्यो अन्त्य गर्नको लागि भनेर। त्यो चाहिँ किनभने हाम्रै समाजको समस्या हो र यसको विरुद्धमा हामी नै आवाज उठाउनुपर्छ। मेरो घरको विषयमा छलफल गर्नको लागि, घरका विषयमा छलफल गर्नलाई अर्को मान्छे आइदिएर हुँदैन, गौरी दाइले बोलिदिएर हुँदैन, त्यसको लागि मैले नै बोल्नुपर्छ, मैले नै आवाज उठाउनुपर्छ। त्यस्तै नेपाली महिलाहरूको अधिकारका कुराहरूमा उहाँहरूलाई परेको उत्पीडनका कुराहरू छ भने हामीहरू नै लाग्नु पर्यो, त्यहाँका पुरुषहरू पनि त लाग्नु पर्यो। त्यो नगरिकन हुँदैन। त्यसका लागि कुन संस्थाको क्याप, कुन संस्थाको टी सर्ट, कुन संस्थाको खाजा खाएर हुँदैन, त्यो बन्द नगरेसम्म स्वतस्फूर्त हुँदैन भन्ने हिसाबले चाहिँ गरेको। अहिले हजुरले भर्खरै भन्नुभएको चाहिँ अहिले हामीले यो 15वटा कलेजमा चाहिँ विमेन क्लब भनेर सुरु गरेको छौँ। 15वटा कलेजमा यो चाहिँ भर्खरै सुरुवात गरेको। यो चाहिँ वी मेन भनेको हामी पुरुषहरूको क्लब हो। यसमा चाहिँ उहाँहरूलाई हामीले लैङ्गिक समानता सम्बन्धी तालिम दिइसकेपछि उहाँहरूलाई यो कसरी यो विषयमा काम गर्ने, लैङ्गिक समानता किन पुरुषको पनि सवाल हो, प्रतिशतताले कसरी पुरुषलाई पनि असर गरिरहेको छ र उहाँले कसरी यो विषयमा कदम चाल्नुहुन्छ भन्ने विषयमा चाहिँ काम गर्नुहुन्छ। अब किन भन्दाखेरि चाहिँ मेरो फेरि पनि मैले भन्ने विषय त्यही नै हो, यो मेरो पनि सवाल हो।
महिलामाथि हुने हिंसा वा लैङ्गिक असमानता महिलाका मुद्दा होइन, यो मानवाधिकारको मुद्दा हो। र म पनि त मानव हो कि आफूलाई राक्षस भन्ठान्नु पर्यो। हजुर, तपाईँले जुन यो एउटा एकदम देखाइरहनु भएको छ, तपाईँ घरमा कसरी प्रयोग गर्नुहुन्छ यसलाई? घरमा एकदमै त्यस्तो त्यहाँ हाम्रो घरमा महिला र पुरुषले गर्नुपर्ने काम भन्ने नै छैन। इक्जाम्पलको लागि बिहान अब छोरीलाई सधैँ पहिला बिहान उठ्नसाथ दिसा पिसाब गराउनु पर्ने हुन्छ। त्यसमा कसले गराउनुपर्छ भन्ने नियमै छैन। पहिला म उठेँ, मैले गराउँछु, कञ्चन पहिला उठ्यो उसले गराउँछ। भाँडा माज्ने काम कसले गर्छ घरमा? भाँडा मैले त एकदमै रमाइलो के छ भने हाम्रो त बुवा चाहिँ कुक, यो अभिभावक पनि एकदम महत्त्वपूर्ण हुँदो रहेछ। बुवा कुक हुनुभएको भएर हामीले सानैमा बुवाले खाना पकाएको देखेपछि हामीलाई त्यो आमाको काम भन्ने भएन। त्यस कारण त्यो दुईजना दिदीले पनि पकाउनु भयो, मैले र मेरो दाइले पनि पकायौँ। अब 4 जना मध्ये चाहिँ दाइले सबैभन्दा मिठो पकाउनुहुन्छ अनि म चाहिँ सबैभन्दा खराब। त्यस कारण मेरो चाहिँ डिपार्टमेन्ट भाँडा मोल्ने हो। म चाहिँ भाँडा मोल्नेमा धेरै देखिन्छ। कतिजना चाहिँ फेरि बाहिर एकदमै ठुलो समानताको कुराहरू गरेर घरभित्रमा गएपछि चाहिँ अनि फेरि पुरानै संस्कार भएको त्यस्तो त धेरै यत्रतत्र पनि देखिन्छ। धन्यवाद, यहाँको एउटा अनुभव सेयर गर्नुभयो। अब प्रदीप परियारजीमा आउन चाहन्छु म। तपाईँले महिला र दलित र मधेसी तीनवटालाई चाहिँ गरेर चाहिँ 160 जना महिलाहरू चाहिँ च्याम्पियन बनाइसक्नु भएको छ अरे भन्ने कुराहरू चाहिँ मैले अध्ययनमा थाहा पाएँ। किन गर्नुभयो यस्तो? पहिलो कुरा चाहिँ म आफैले चाहिँ जातको आधारमा हुने धेरै विभेदहरू भोगेको कारणले गर्दाखेरि त्यसमा पनि हाम्रै परिवारमा पनि अब बुवा कमाउन जान सक्ने भएको भएर बुबालाई अलिक कम भेदभाव हुन्थ्यो जातकै आधारमा पनि, आमाहरूलाई हजुरआमालाई अलिक बढी भेदभाव हुन्थ्यो। र मेरै जेनेरेसनमा नि मैले जातको आधारमा हुने धेरै विभेदहरू भोगेको कारणले गर्दाखेरि यो विभेदको विरुद्ध बोल्नुपर्छ भन्ने त त्यहाँदेखि नै लाग्यो। र मैले नेपालको 70 भन्दा बढी जिल्ला घुमेँ र संसारको धेरै देशहरू घुमेँ। र त्यो घुम्दाखेरि पनि मैले के अनुभव गरेँ भने मान्छेहरूको कथा सुन्नु चाहिँ सबभन्दा महत्त्वपूर्ण हुँदो रहेछ। मैले त्यो कथाहरू सुन्दाखेरि चाहिँ के कुरा थाहा भयो भने अहिले भर्खरै मैले केही मान्छेहरूसँग काम गरेको छु। मधेसमा मेरो अलिकति बढी लगाव पनि छ र मधेसको 8वटै जिल्लामा प्रत्येक यो गएको 4-5 महिना म प्रत्येक महिना चाहिँ गएर बस्दाखेरि 19 वर्षको बहिनीको पाठेघर खसेको छ। हामीले धेरै पाठेघर खसेको पश्चिमको कुराकानी गर्छौँ, तर मधेसमा त्यस्तो खालको 19 वर्षमा पाठेघर खसेको मान्छेको कथा सुनेपछि चाहिँ यो विषयमा काम गर्नुपर्छ भन्ने चाहिँ धेरै लाग्छ। एउटा महत्त्वपूर्ण काम चाहिँ हामीले पहिलोचोटि नेपालको नीतिहरूमा 50% महिलाको सहभागिता हुनुपर्छ भनेर युवा नीतिमा हामीले लेख्न सफल भयौँ। अब पहाडमा जन्मेको दलित समुदायमा जन्मेको भएर मधेसको दलितहरूको कुरा त उठाएको छैन हामीले भनेपछि त्यो एउटा अर्को रियलाइजेसन के हो भने हाम्रै भित्र भएको विभेदको पनि आफ्नो कुरा त हामी गर्छौँ, अरूको कुरा त कम गर्छौँ भनेर अनि मधेसको दलितहरूको त्यसमा पनि महिलाहरूको कुरा चाहिँ बढी गरिनुपर्छ भनेर चाहिँ हामीले त्यो युवाहरूसँग काम गरिरहेको छौँ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ मेरो परिवार, अघि मैले भने यो परिवारमा पनि महत्त्वपूर्ण हुँदो रहेछ। अघि युगजीले पनि भन्नुभयो यो कस्तो वातावरण हुन्छ। मेरो बुवा अलिकति यो हुलाकमा काम गर्नुहुन्थ्यो, त्यो भएर पत्र पत्रिका र यो धेरै कुराहरू चाहिँ आउँथ्यो। सायद यो चाहिँ भन्सारमा काम गरे अलिक बढी पैसा कमाउनुहुन्थ्यो होला, हुलाकमा काम गरेको भएर त्यो पढ्ने वातावरण चाहिँ आयो र त्यसले केही ज्ञानहरू दियो। र त्यो विभेदहरू म एउटा तपाईँहरूलाई सुनाउन चाहन्छु। तपाईँहरूले गोल्छे सार्की भन्ने मान्छे नाम सुन्नुभएको छ होला। उहाँ म बच्चै भएको बेला हाम्रो सिन्धुलीमा आउनुभयो अनि उहाँ चाहिँ आउँदाखेरि चाहिँ ठुलो आमसभामा भाषण गर्न आउनुभएको थियो, तर त्यहाँ कसैले पनि उहाँलाई राखेन र उहाँ हाम्रो घरमा बस्नुभयो। मलाई के लाग्यो भनेदेखि ओहो मान्छे जतिसुकै ठुलो भए पनि त विभेद त रहेछ भनेपछि यो विभेदको विरुद्ध चाहिँ बोल्नुपर्छ भन्ने लागेर हो। आज यहाँ आउनुभन्दा अगाडि चाहिँ मैले छोटोमा भन्छु कि मैले हाम्रो सहकर्मी साथीहरूसँग मैले के बोल्दा ठिक होला भनेर भनेको थिएँ। अनि मलाई एकजना सहकर्मी साथीले कुरा गर्नुभयो, तपाईँले जे बोले पनि महिलाले भोगेको कुरा चाहिँ भन्न सक्नुहुन्न भनेर भन्नुभएको थियो। मैले यहाँ जति कुरा गरे पनि मैले धेरै काम गर्नुपर्ने छ र म अझै मानवीयकरण आफैलाई मानव भएको रूपमा चाहिँ विकास गर्नलाई धेरै काम गर्नुपर्ने छ। त्यो भएको कारणले आफ्नै लागि भए पनि म यो काम गरिरहेको छु जस्तो लाग्छ। हस्, धन्यवाद प्रदीपजी। गौरी दाइसँग आउँछौँ। यहाँले चाहिँ राष्ट्रिय मानव अधिकार आयोगमा सदस्य हुनुभएपछि म सम्झन्छु यहाँले चाहिँ म महिलावादी हुँ भन्नुभएको रहेछ कि परिवारकोमा पनि रोल मोडलहरू हुनुहुन्छ कि यहाँ कसरी महिलावादी हुनुहुन्छ र कसरी घरमा प्रयोग गर्नुहुन्छ यसलाई? मैले यो 2012 सालको एउटा राष्ट्रिय कार्यक्रममा प्रज्ञा प्रतिष्ठानमा भएको एउटा कार्यक्रममा मलाई एउटा वक्ताको रूपमा राख्नु भएको थियो र त्यो बेला मैले बोल्ने सन्दर्भमा यो कुरा व्यक्त गरेको थिएँ। यो महिला या मानवाधिकार र राजनीतिलाई हेर्ने दृष्टिकोणमा चाहिँ यो वर्गीय सोचहरू त छँदैछ,
तर महिला आन्दोलनभित्रै बाँडिएको थियो एउटाले वुमेन्स मुभमेन्ट भन्थ्यो, एउटा फेमिनिस्ट मुभमेन्ट भन्थ्यो। अब त्यसमा केही दृष्टिकोणहरू आफ्ना छन्। केही महिला आन्दोलनमा लागेकाहरूले आफूलाई फेमिनिस्ट भन्न चाहँदैनन् र अहिले पनि छन् त्यस्तो नचाहे। त्यसो हुनुको केही अर्थ पनि छन्। एउटा नारीवादी र अर्को चाहिँ पुरुष विरुद्धवादी। यो युरोपदेखि लिएर नै सुरु हुन्छ। त्यो पुरुषको बेसीभन्दा बेसी विरोध गर्यो, नराम्रो पुरुषको बारेमा प्रस्तुत गर्यो भने त्यो चाहिँ कट्टर नारीवादी हुने रहेछ भन्ने एउटा सोच छ। त्यो अनेकन कारणले पनि भएका छन्। महिलामाथि शोषण, उत्पीडन, दमन गर्नेहरू पुरुषहरू नै हुन्। तर महिलाका जुन आवाजहरू छन्, महिलामाथिका अन्यायहरू छन्, त्यो शारीरिक एउटा पक्ष हुन्। त्यो शारीरिकसँग सामाजिक, आर्थिक, राजनीतिक शोषण, उत्पीडनका कुराहरू पनि गाँसेका छन्। र त्यो सँगसँगै उठाउँदाखेरि मानव अधिकार भन्ने कुरा आउँछ। मानव अधिकारवादीले म बाल अधिकारवादी भनिराख्नु, मानव अधिकारवादीले म महिलावादी भनिराख्नुपर्ने, मानव अधिकारवादीले म दलित अधिकारवादी भनिराख्नुपर्ने, त्यस्तो नहुनु पर्ने हो। तर हाम्रो देशमा त्यो परिस्थिति आयो। त्यो मानव अधिकारको क्षेत्रमा त म मानव अधिकार कर्मी, मानव अधिकारवादी भनेर धेरैचोटि धेरैले त्यो प्रस्ताव त्यस्तो घोषणा गरेको छ। तर महिलावादी फेमिनिस्ट त्यो कुनसँग जोडेको छ भने महिलामाथि हुने शारीरिक हिंसा, सामाजिक हिंसा, राजनीतिक, आर्थिक हिंसाका पाटोहरूलाई यदि तपाईँले पनि बोलिराख्नु भएको छ र मैले पनि बोलिरहेको छु भने मैले त्यो पर्सपेक्टिभमा, त्यो दृष्टिकोणबाट मैले आफूलाई महिलावादी पनि हुँ भन्दाखेरि केही फरक पर्दैन भनेर त्यो दृष्टिकोण राखेर मात्र बोलेको। त्यसपछि मलाई धेरै प्रश्नहरू अगाडि आएका थिए, त्यसको मैले बिस्तारै जवाफ दिँदै गएँ। म खुसी भएँ अहिले त्यो फेमिनिस्ट टर्मिनोलोजी, त्यो शब्दसँग र त्यसका कतिपय कुराहरूसँग गाँस्न नचाहनेहरूले आजभोलि अलिकति स्पष्टता आउँदै गरेको छ। त्यसलाई म त्यतिमै टुङ्ग्याएँ। तर जब यो पुरुषसँग गाँसेका विषयवस्तुहरूमा म फेरि एउटा परिवारमा फर्किन चाहन्छु। त्यो असाध्यै महत्त्वपूर्ण कुरा हो। हामीले के गर्यौँ महत्त्वपूर्ण छ, तर त्यो त्यति धेरै महत्त्वपूर्ण होइन। हामीले गरेको कामले समाजको ज्ञानमा, ज्ञान वृद्धिमा, चेतना वृद्धिमा, सोचको परिवर्तनमा र व्यवहारको रूपान्तरणमा के परिवर्तन आएको छ भन्ने अध्ययनले, अनुसन्धानले देखाउने कुराहरू चाहिँ महत्त्वपूर्ण हो। यदि हामीले आफूले गरेको कामको चाहिँ विज्ञापन गरिराख्ने हो भने त्यसले परिवर्तन गर्दैन। त्यो चाहिँ केसँग गाँसिनु पर्दछ भने यो मान्छेको ज्ञान, सोच र व्यवहारमा के रूपान्तरण ल्याएको छ, के परिवर्तन ल्याएको छ। म यहाँ के छुन चाहन्छु भने हाम्रा परिवारहरूले हाम्रा छोरीहरूलाई कति धेरै सिकाउँछन् भन्नुहोस् त। जन्मिने बेला समान भएर जन्मिन्छन्, स्वतन्त्र भएर जन्मिन्छन्। हुर्किँदै जाँदाखेरि उनी यति कमजोर बनाइदिन्छन्, उनलाई यति कमजोर बनाएको हुन्छ, यति जन्जालहरूले, यति हतकडीहरूले उसलाई घेरिराखेको हुन्छ र ऊ स्वतन्त्र हुनै सक्दैन। उदाहरणको लागि छोरी र छोरालाई घरदेखि, विद्यालयदेखि जहाँसुकै पनि छोरीलाई कति शिक्षा दिनुहुन्छ तपाईँ? छोरी यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, बसमा चढ्दा यस्तो गर्नुपर्छ, यति बजे फर्किनुपर्छ, यति बजे जानुपर्छ, यसरी हात मिलाउनुपर्छ, यसरी अरूले छोला कि यो अनेकन कुरा उसको दिमागमा आमा भेट्यो, बाबु भेट्यो, फुफू भेट्यो, शिक्षक भेट्यो, कति उसलाई यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, यो गर्नुहुन्छ, यो गर्नु, डुज एन्ड डोन्ट्स भन्छ नि। त्यही कुरा छोरालाई कतिचोटि भनेका छौँ हामीले, छोरा तिमीले छोरीहरूसँग यसरी व्यवहार गर्नुपर्दछ, छोरीहरूसँग यसरी बोल्नु पर्दछ, छोरीहरूलाई यसरी छुनु पर्दछ। कहिले भनेका छौँ हामीले? कहिले सिकाएका छौँ? त्यो छोरीलाई मात्र किन सिकाएर आएका छौँ यो कुरा? र यस सारा कुराहरूले एउटा किन हो भने त्यो म गलत पनि भन्दिनँ, आमा बाबुलाई चिन्ता छ, आफन्तलाई चिन्ता छ, यो छोरीलाई अप्ठ्यारो र जोखिममा पो पार्ने हो कि भनेर, त्यस्तो होइन। त्यो छोरालाई अब हिजो सिकाएका जति पनि कुराहरू छन् अब छोरालाई सिकाउनु पर्दछ सानैदेखि।
दिदीबहिनीलाई कसरी व्यवहार गर्नुपर्छ, साथीहरूलाई कसरी व्यवहार गर्नुपर्छ, तिमी ठुलो हुन्छौ विवाह गर्छ श्रीमतीलाई कसरी व्यवहार गर्नुपर्छ, आमालाई कसरी व्यवहार गर्नुपर्दछ, यो छोराहरूलाई सिकाउँदै जाउँ न, परिवर्तन त्यसैबाट पनि आउँछ। मलाई लाग्छ यो जुन सोच अहिलेको लैङ्गिक सोच, लैङ्गिक समानताका सोच या प्रगतिशील सोचका कुराहरू हामीले जुन भनिरहेछौँ यो एकै दिनमा बन्ने कुरा होइन। उसको बाल्यकालमा परिवार, उसको विद्यालयको वातावरण र त्यस पछाडि जुन हुर्काइ हुन्छ, उसको काम गर्ने जुन, त्यो सबैमा एउटा मूल्य र मान्यताका अर्थहरू हुन्छन्, एडेड भ्यालु भन्छौँ नि हामी होइन। त्यो घरमा के मूल्य मान्यता थियो, विद्यालयमा जाँदाखेरि के मूल्य मान्यता थियो, र त्यस पछाडि उसले युवा जीवनमा वयस्कमा प्रवेश गर्दाखेरि उसले त्यो सङ्गठनहरूमा जहाँ काम गरेको छ उसले त्यो सङ्गठनहरूले उसले के मूल्य मान्यता दिएको हुन्छ, त्यो जम्मैको एउटा अन्तर्क्रियाले, सङ्घर्षले एउटा सोच बन्दछ र त्यो सोच चाहिँ एउटा लैङ्गिक समानताका सोचहरू। अघि नै कुराहरू आयो हाम्रो पूर्व प्रधान न्यायाधीशले ज्यूले उहाँले ल्याउनुभएका यस्तो महत्त्वपूर्ण फैसलाहरू ल्याउनु भएको छ। त्यो फैसला आफैमा महत्त्वपूर्ण छ, तर त्योभन्दा महत्त्वपूर्ण कुरा त्यो नजिरले कति काम गरेको छ यो देशमा। त्यो सबै ठाउँमा सामाजिक क्षेत्रमा त्यो नजिर हुन जरुरी छ, आर्थिक क्षेत्रमा त्यो नजिर हुन छ, राजनीतिक क्षेत्रमा त्यो नजिर हुन जरुरी छ र त्यसलाई हामी अग्रगतिका साथ अगाडि बढाउन सकौँ। पूर्व प्रधान न्यायाधीशज्यू, उहाँकै कुरा सुनौँ। यहाँलाई कतिको सम्झना छ यो चेलीबेटी बेचबिखन विरुद्ध को विषयमा थियो र न्यायाधीशज्यूहरूसँग त त्यो छलफल थियो र यहाँले शब्द प्रयोग गरेको म सम्झन्छु 18 वर्ष अगाडि चेलीबेटी बेचबिखन भन्दा पनि हाम्रो छोरीहरूको बेचबिखन भन्नुभएको थियो कि त्यो किन भन्नुभयो, त्यो अलिकति यसो सम्झिनुहोस् न त्यो त्यस बेलाको। यो साँच्चै नै मानवीय संवेदनाको विषय त हुँदै हो। छोरीबेटीहरू, चेलीबेटीहरू चाहिँ मानव बेचबिखन भएर जान्छन् र उनीहरूले चाहिँ शोषण र यातनाको अवर्णनीय भोगहरू भोगेर आउँछन्, नवाब फर्केरै आउँदैन। र हाम्रो देशको महत्त्वपूर्ण जनशक्ति चेलीबेटीहरू, छोरीबेटीहरू निकासी भएर गएको छ, मानव बेचबिखन भएर वस्तु जस्तो भएर गएको छ भने राष्ट्रको लागि पनि एउटा कस्तो राष्ट्रको नागरिक जहाँको छोरीबेटीहरू चाहिँ बेचबिखन भएर जान्छन् र वेश्यालयमा नारकीय जीवन भोग्न बाध्य बनाइन्छ र यो राज्य ठुलो हेरेर बस्नुपर्छ र कुनै सहयोग गर्न सक्दैन। त्यहाँदेखि यो धेरै नै संवेदनापूर्ण कुरा हो। यो चाहिँ एउटा मलाई यो भन्नुभन्दा अगाडि मलाई कस्तो लाग्छ भने एउटा यो चेतना कहिले जाग्छ, मलाई कस्तो लाग्छ भने अघि गौरीजीले भनिरहँदाखेरि हामीले समानताको शिक्षा कहिल्यै पनि दिएन। हामीले आफूलाई विशेष बनाउने र अरूलाई कम विशेष बनाउने पद्धतिमा हुर्केका हौँ। परिवारमा पनि मेरो बुवा आमाले मलाई बुवालाई के भन्नुहुन्थ्यो भने घरमा मलाई कहिले काम लाउनु भएन, मलाई सोध्नु भने मलाई के अरे नाजवाब हुनेछु। अहिले पनि म राम्रोसँग चिया पकाउनु पनि सक्दिनँ, एउटा भ्याङ्की मैले राम्रोसँग धुन पनि सक्दिनँ। अनि यस्तो त भएर नि तपाईँलाई गाली गर्ने पुरा अधिकार छ। यो मेरो डिपेन्डेन्सी सिन्ड्रोम कि यो परनिर्भर जुन प्रवृत्ति छ। बुवाले के भन्नुहुने भने तिमीले राम्रोसँग पढ, देश विदेशमा नाम कमाऊ, तिमीले यो काम गर्नु पर्दैन, यो काम हामी म्यानेज गर्छौँ। यो मलाई छोरा हुनुको यो प्रोत्साहन भनौँ कि दुरुत्साहन भनौँ, प्रोत्साहनै होला, किनभने म यस्तो ठुलो प्रेरणा छ। दुरुत्साहन के मानेमा भने म आफूलाई पनि केयर गर्न नसक्ने बिन्दुमा छु नि, मलाई चाहिँ भोगै बस्नुपर्ने पनि अवस्था छ। म उतिखेर पुनरावेदन तहमा आइसक्दाखेरि पनि मलाई त्यो समानताको चेतै जागेको रहेछ। अनि एकपल्ट के हो भने यो दक्षिण एसियाली न्यायिक एउटा कार्यक्रम जुडिसियल कोलोकियम भन्छ, कार्यशाला, त्यहाँ बल्ल पहिलोपल्ट सुने कि यो जेन्डर चाहिँ जस्टिस भने के हो। अनि जेन्डर जस्टिसमा पनि के हो भने त्यहाँ जेन्डर भन्ने शब्द प्रयोग भएपछि त्यहाँ झमेला भयो, संस्था खडा गर्ने कुरा भयो कि जेन्डर त भएन नि, इक्वालिटीमा जेन्डर भनेको त एउटा पाटो खण्डित भएको नि, यो त ब्रोडर कन्टेक्स्टै भएन नि, त्यो शब्दै स्वीकार्य भएन, लैङ्गिक भन्ने शब्दै स्वीकार्य भएन। त्यसपछि के भन्ने भन्दाखेरि के भन्यो भने एसिया पेसिफिक एडभाइजरी फोरम अन इक्वालिटी इस्युज, इक्वालिटी इस्यु भन्नु जेन्डर इस्यु भन्न सकिएन। भन्नुहोस् है, त्यो अनुभवबाट सिक्दै थिएँ। अनि मैले त्यो अलिकता घचघचे, हामीसँग धेरै आवरण, म न्यायाधीश हुँ, म डिएसपी हुँ, म वकिल हुँ, म सरकारी वकिल हुँ, म मानव अधिकार, यो चाहिँ छ नि यो लुगाहरूले, यो आवरणहरूले मेरो आत्मालाई मारै त रहेको छैन। म न्यायाधीश बाहेक स्वतन्त्र भएर
म मुद्दाको पक्ष भएर म महिला भएर त्यो बेचिएको महिला भएर म हेर्ने कसरी, त्यसको यातनाले मैले महसुस गर्ने कसरी, त्यो यातना गर्ने म त न्यायाधीश भएसँग त अर्का मुद्दा मलाई के भन्दा हारे हातै जित्दै जित्छ, वकिलले पनि हारे हातै जित्दै जित्छ, जसले पनि त्यही भन्ने हो भने त्यसको चाहिँ सम्बोधन कसरी हुन्छ त। त्यस कारणले त्यो कुरा हेर्नलाई मेरो भने सबै वकिल न्यायाधीश जम्मै थियो, पुलिसहरू थियो, हामी सबैले आफू के हौँ भन्ने कुरा नभनौँ। आज हामी मान्छे हौँ, हामी मान्छे हौँ, मानव हौँ। मानव हुनुको के हुन्छ, अस्मिता हुन्छ, स्वाभिमान हुन्छ, स्वायत्तता हुन्छ। उसलाई कसैले कठेबरा भनेर दिएको अधिकार त होइन नि, उसले प्रकृति प्रदत्त अधिकार भोग्ने हो। हामी त्यो चाहिँ उसको चाहिँ त्यो कसैले दिने कसैले लिने कसैले दिएर पाएको त होइन नि, त्यो चेत, त्यो प्रतिष्ठाको चेत चाहिँ जगाउनु पर्यो। यो उसले भनेर त भएन नि, मैले पो भनिदिनु पर्यो त। जो ल इन्फोर्समेन्ट सेक्टरमा काम गर्नेहरूले पो बुझ्नु पर्यो। त्यो बुझाइ चाहिँ सायद बुझाउनु जरुरी छ। म पनि न्यायाधीश हुँदिनँ, अन्त त सडकमा हुन्छु, सडकमा स्थायी घर हो, त्यो घरमा जाँदाखेरि म कसरी भोग्छु यसलाई। त्यस कारणले यो नजरियाबाट हेऱ्यो भने जीवनको यथार्थताको नजिकमा पुग्छौँ र यसको सत्यको साँचो चाहिँ उद्घाटन हामीले गर्न सक्छौँ। यो नजरिया यो पीडितले पनि र पीडकलाई त के भन्नु, पीडकलाई त सच्याउने हो, सम्हाल्ने हो, र सम्पूर्ण यो चाहिँ समाजका व्यवस्थापकहरूले यो किसिमको आफ्नो चाहिँ पोजिसनको प्रतिवाद गर्ने होइन, संरक्षण गर्ने होइन, आफ्नो चाहिँ हैसियतले प्रतिरक्षा गर्ने होइन कि मेरो अघि उहाँले भने जस्तो मैले गरेर के भयो, मेरो गरेको प्रतिफल एट द एन्ड अफ द डे कहाँ पुग्यो त। जनता स्वतन्त्र त भए, महिलाहरूले चाहिँ यातना भएकै छ त, बेचबिखन भएकै छ त, असमानता बढेकै छ भन्ने हुनुहुन्छ नि। मैले गरेर के भयो त, मैले ऐन लेखे पनि के भयो, फैसला लेखे पनि के भयो, त्यो मलाई कस्तो चिन्ता भयो लेख्नुको के अर्थ छैन। मान्छेको जीवनमा परिवर्तन भएन भने मैले गरेँ भन्नुको अर्थै थिएन। यही मेरो चेत हो, त्यस कारणले मैले भने। हजुर, अब कस्तो गर्व पनि लागेर आउँछ होइन, हामीले उहाँहरू सबैजना आफ्नो ठाउँबाट छ, तर एउटा राज्यको एउटा ठाउँमा पुगिसक्नु भएको मानव अधिकार आयोगको सदस्यज्यू र पूर्व प्रधान न्यायाधीश त्यस्तो उच्च ओहदामा बसेका मानिसहरूले पनि आफूलाई छताछुल्ल पारेर खोलेर होइन म अझै कति कमजोर छु भनेर पनि भन्नुभयो र यी आफ्नो कुराहरू जुन यो सेयर गरिदिनु भयो, अनुभवहरू एउटा जुन भन्नुभयो, त्यसले हामी कहाँ चाहिँ पुरुषहरू चाहिँ बलात्कारी हिंसक मात्रै होइन, यस्तो फरक धारका पुरुषहरू पनि रहेछन् नि त, उहाँहरूको पारिवारिक पृष्ठभूमिले कति यस्तो गराएर रहेछ भन्ने कुराहरू चाहिँ हामीले जान्ने मौका पनि पायौँ। अब सहभागी ज्यूहरूमा म आउन चाहन्छु। तपाईहरूलाई चाहिँ उहाँहरूको अनुभव सुन्दा कोहीसँग के सेयर गरौँ अथवा के प्रश्न गरौँ भन्ने लागेछ? नमस्ते, मेरो नाम चाहिँ सञ्जय पन्थी। आज मेरो प्रश्न चाहिँ यहाँ उपस्थित हुनुभएको दिग्गजहरूमा छ। एउटा पहिला बुहारी भएको एउटा महिला पनि एउटा सासू भएपछि त उसले पनि त डोमिनेट गर्न खोज्दो रहेछ। त्यही भएर मेरो विचारमा चाहिँ यो पुरुषत्व अथवा महिलात्व भन्ने कुरा चाहिँ होइन, मेरो विचारमा एउटा पावरमा पुगिसकेपछि चाहिँ जो कोले डोमिनेट गर्न खोज्छ त्यो चेन्ज गर्नको लागि चाहिँ हामीले जसले चाहिँ त्यो सोसाइटीमा इन्फ्लुएन्स गरेको हुन्छ त्यो रोल चेन्ज गरिदिने हो कि हामीले। अनि एउटा अर्को उदाहरण म के दिन चाहन्छु भन्दाखेरि क्रिकेट म्याचमा जितिसकेपछि एउटा म्यान अफ द म्याच भनेर हामीले पहिला भन्दै गरिदिन्थ्यो, जस्तै अहिले त्यसलाई चाहिँ अवधारणा चाहिँ प्लेयर अफ द म्याच भनेर आइरहेछ। त्यो वर्डले पनि हामीले वर्डहरू पनि सिलेक्सन गर्ने कुरामा त्यसमा पनि अलिकति वर्कआउट गर्ने हो कि। नमस्ते, मेरो नाम बबिता आर्याल, घर गुल्मी। मेरो प्रश्न चाहिँ पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठज्यूलाई। म एउटा कानुनको विद्यार्थी भएकोले न्यायतिरकै कानुनकै प्रश्न गर्न चाहेँ यहाँलाई। जस्तै एउटा अब पुरुष कानुन व्यवसायी र महिला कानुन व्यवसायी त्यो माथि स्थानमा गइसकेपछि क्षमता एउटै भएर पनि अदालतले गर्ने व्यवहार न्यायिक क्षेत्रमा हुने साथ सहयोग र सम्मानमा के फरक पर्छ यो बताइदिनु होला। छोटकरीमा उत्तर लिइहालौँ, एउटा हामी चाहिँ पूर्व प्रधान न्यायाधीशज्यूबाट लिन्छौँ। राम्रो प्रश्न सोध्नुभयो बहिनी तपाईँले। यो कानुन व्यवसायको छ अहिले पछिल्ला दिनहरूमा म के देख्छु भने कानुन पढ्ने यो हाम्रो चाहिँ के अरे बहिनीहरूको सङ्ख्या उल्लेखनीय रूपमा बढेको छ। त्यो मलाई असाध्यै खुसी लाग्यो। यहाँ मात्र होइन, संसारभरिको पनि प्रवृत्ति हो, बढेको छ। मैले जहिले पनि उतिखेर मेरो सम्पर्कमा आएका महिला चाहिँ कानुन व्यवसायहरूले भन्ने के हो भने तपाईँहरू चाहिँ सामाजिक क्षेत्रमा अन्य अनौपचारिक क्षेत्रमा इन्गेज नहुनुहोस्, मुद्दा हारे पनि जिते पनि अदालतको फ्लोरमा उभिनुहोस्, तपाईँको पहिचान चाहिँ त्यो मुद्दा हार्दाखेरिको चिटचिट पसिना आएको होस् वा मुद्दा जित्दाखेरिको चाहिँ एउटा सन्तुष्टिको एउटा प्रसन्नता देखिएको होस्, तर अदालतमा पहिचान बनाउनुहोस् भन्ने कुरा हो। मैले कति देख्दिनँ भने महिलाहरू चाहिँ अक्सर त्यो डिग्री लिइसकेपछि भर्सक अलिकति अर्को, किनभने बिहान बेलुका काम गर्नुपर्छ, त्यो सजिलो छैन वकिल हुनलाई, बिहान बेलुकासँग बस्नु सजिलो छैन, त्यो देख्दछु। तर म अब जहाँसम्म अदालतले गर्ने व्यवहारको कुरा हो र मैले चाहिँ जहिले पनि मेरो आफ्नो कुरा है, म फेरि सबै ठाउँ यही छ पनि म भन्न सक्दिनँ। महिला चाहिँ नयाँ कानुन व्यवसायीहरू त्यसमा पनि महिला छ भने उहाँहरूलाई व्यवसायमा टिकाइराख्नलाई पनि हौसला दिनुपर्छ, सहयोग र समर्थन गर्नुपर्छ।
उहाँहरू चाहिँ त्यहाँबाट पन्छिनु हुँदैन र निराश भएर भाग्नु पनि हुँदैन, नभए लड्न नि पर्छ। त्यस कारणले यो महिलाहरूले चाहिँ कसैले मलाई कठेबरा भनेर यो त थाम्पुरो गरे भरमा व्यवसाय भएको होइन कि तपाईँको जुझारु शक्ति, तपाईँको क्षमता र तपाईँको चाहिँ प्रतिबद्धताले नै हुने हो। र बेन्चले पनि तपाईँलाई न्यायसङ्गत, के भन्नु नयाँ कानुन व्यवसाय भनेपछि थिच्ने र त्यसो भने महिला भने झन् थिच्ने, अनि वरिष्ठ भनिसकेपछि अनि अघि त सम्मान गर्ने, यो त भेदभावपूर्ण वातावरण हो। तर हेर्नु होला, म चाहिँ त्यस्तो हुन्छ कि हुँदैन उहाँले त्यो भन्नुभएको हुनसक्छ, तर यो कुराको चाहिँ म सख्त विरोधी हो। तपाईँहरू हेर्नु होला, वरिष्ठहरू मसँग धेरै चाहिँ कायम भएको छ। हवस्, धन्यवाद। अब उहाँको प्रश्नलाई चाहिँ युगजी र गौरीदाले भन्नुभएको थियो। एउटा लैङ्गिक समानताको दृष्टिकोणले हेर्दाखेरि हामीले महिलामाथि भइराखेका पुरुषहरूको शोषणका बारेमा व्यापक रूपमा कुराहरू गर्दछौँ, तर समय समयमा आइरहेको छ र व्यापक रूपमा छ महिलाले महिलामाथि पनि शोषण गर्छ भन्ने कुरा। त्यो महिला भएर गरेको होइन, त्यो चाहिँ महिलाभित्र चाहिँ एउटा पितृसत्तात्मक सोच घुसेर जसमा त्यो घुसेको छ। अधिकांश त हामी पुरुषहरूमा छ त्यो, तर त्यो सत्तामा पुगिसके पछाडि सत्ता भनेको घरको सत्ता पनि हो, समुदायको सत्ता पनि हो, स्रोतको सत्ता पनि हो, त्यो प्रहरी, मिलिट्री, न्यायालय, त्यो राज्य त हुँदै हो, राज्यका अन्य अङ्ग, तर सत्ताका अनेकन स्वरूपहरू छन्। त्यहाँभित्र गइसके पछाडि चाहिँ त्यो पुरुष पक्ष महिलाको दिमागमा हावी भएका हुन्छन्, त्यो सत्ता, त्यो पितृसत्तात्मक पक्षबाट। त्यो सही ढङ्गले वास्तवमा महिला र पुरुषको बिचमा हामीले यस्तो खालको बहस विवाद छलफलहरू गर्दाखेरि यो सँगसँगै पनि आउनु पर्दछ। वास्तवमा हामी के गर्दैछौँ, अहिलेसम्म गरिराखेका कामहरू यी जम्मै अप्राकृतिक कामहरू। प्रकृतिले त हामीलाई, हामी जन्मदाखेरि, हामी हुर्काउँदाखेरि हामीले जन्तु, जनावर, पशु, पक्षी हामी देखेका छौँ नि, किन मानव चाहिँ फरक किसिमले व्यवहार गर्छ? यो जुन हुर्काइ, यो सामाजिक दृष्टिकोण जसरी हामीले बनाउँदै गयौँ, त्यसका चाहिँ अहिले रिपिटेडली दोहोऱ्याइ हामी भन्दैछौँ पितृसत्तात्मक भनेको त्यो शब्द मात्र बुझेर हुँदैन, त्यसका अनेकन चिरा अंशहरू छन्। त्यसलाई त्यो दृष्टिकोणबाट हेऱ्यो भने वास्तवमा त्यो महिलाहरूबाट पनि होइन हुन सक्ने त्यो शोषण, उत्पीडन, दमनका कुराहरू धेरै जसो आउँछ नि, त्यो सासू बुहारीका कुराहरू भारत र नेपालमा। त्यो आउनुको एउटा अर्थ के छ भने आफू बुहारी भएको बेलामा उहाँले भोग्नु भएको छ त्यो अनेकन कुराहरू, होइन? त्यो सत्ता माथि गयो नि त्यो। तर अहिले व्यापक रूपमा परिवर्तन पनि भएको छ, व्यापक रूपमा परिवर्तन भएको छ। सासू र बुहारीका कति राम्रा असल कथाहरू हामी सुन्दछौँ अहिले, दिदी बहिनी जस्तो, आमा छोरी जस्तोका कथाहरू पनि सुन्दछौँ। यो हो एउटा समाजमा एउटा भूमिकाको परिवर्तनहरू। यसलाई त्यो दृष्टिकोणबाट पनि हेर्नुहुन्छ। तपाईँको पङ्क्तिहरूमा चाहिँ आफ्नो जेनेरेसनमा चाहिँ यो व्यापक रूपमा छलफल र बहस गर्नुपर्छ जस्तो मलाई लाग्छ। हजुर, धन्यवाद। हजुर युगजीले एकदम संक्षिप्तमा, पितृसत्ताले निर्माण गरेको चेतना भएको हुनाले त्यो महिलाको शरीर भए पनि त्यो चलाउने दिमाग चाहिँ पुरुषको हो। त्यति कुरा बुझ्नु पर्छ। त्यति कुरा बुझिसकेपछि कुरा क्लियर भइहाल्छ। अब तपाईँले भन्नुभएको कुरा अर्को एउटा पाटो सर्कमा थप्न मात्रै खोजेको चाहिँ के भने, जसले यो होइन महिलाले महिलालाई पनि हेप्छन् भनेर भन्ने गरिन्छ नि बाहिर, यो चाहिँ खासमा यो त हामी सबै, जब चेतनाको कुरा हो भने हामी सबैको साझा लडाइँ भयो नि त। त्यही भएर पुरुष महिला सबैको साझा लडाइँ भयो, होइन? किनभने त्यो चेतनालाई परास्त गरेर मान्छे बन्ने लडाइँ भयो, यो साझा लडाइँ हो। अब सँगसँगै अर्को कुरा के हो भने, यो लडाइँलाई लडाउने पनि त छन् नि त। फेरि यो लडाइँलाई परास्त गर्नेहरूले चाहिँ भन्ने गरेको तर्क पनि हो क्या यो, महिलाले महिलालाई पनि हेर्छ भने चाहिँ कुरै सक्यो। महिला यसलाई छुट्याउने कुरा होइन, चेतनाको कुरा भनेर। अनि उहाँले अर्को एउटा के भन्नुभएको थियो भने, जस्तै कि म्यान अफ द म्याचलाई नभनेर प्लेयर्स अफ द म्याच भन्दाखेरि त्यो शब्दहरू पहिला श्रीमान भनिन्थ्यो, अहिले मान्य न्यायाधीश भनिन्छ, त्यो शब्दहरूलाई पनि हामीले अगाडि लिएर परिवर्तन गर्दै लानुपर्ने रहेछ भन्ने भयो। त्यसमा चाहिँ के विवाद? मलाई एउटा सानो त्यो खालि जुन पितृसत्ताको कुरा, त्यसमा खालि हामीले एक्जाम्पल चाहिँ प्रायः सासू र बुहारीको एकदम धेरै एक्जाम्पल आउँछ। अनि मैले भन्ने कुरा चाहिँ के भने, एउटा जोडी हेऱ्यौँ भने, बिहा गरेको जोडी हेऱ्यौँ भने, जस्तो म र मेरो श्रीमती छौँ भने हाम्रो जोडीमा चाहिँ सासूहरू दुईजना हुने भए, एउटा मेरो आमा, अर्को मेरो श्रीमतीको आमा। कुन चाहिँ सासू हो जसले चाहिँ बुहारीलाई हेर्छ भन्नुहोस् त? छोराको आमाले हेर्छ। त्यो छोरा हेर्नुहोस् के, जुन दिन लैङ्गिक समानता हुन्छ र छोरा हुनुलाई शक्तिसँग हेरिँदैन, त्यसपछि सासू बुहारीको झगडा पनि हुँदैन। सो यहाँ चाहिँ यो महिलाले महिला हेपेको होइन,
त्यो छोरालाई यति धेरै प्रायोरिटी दिएको छ त्यसले आएको शक्ति हो त्यहाँ त्यसलाई प्रीति सत्तासँग घाँसेर हेर्नुपर्छ होला धन्यवाद सन्जु हजुर सायरी हजुर भन्नुहोस् न हजुर एकदम संक्षेप कौन है वो बाग जिसमें कली आई न हो कौन है वो बाग जिसमें कली आई न हो और कौन है वो फूल जो फूल के मुरझाई न हो हजुर और कौन है वो सास जो खुद बहू बन के आई न हो हजुर धन्यवाद अब आज यहाँहरूको कुरा सुन्दा चाहिँ कस्तो लाग्छ भने अब महिलाको समानताको त्यो झन् असमानताको चाहिँ फाटो बढिरहेछ भन्ने तथ्याङ्कहरू 2-3वटा छ यो ग्लोबल इकोनोमिक फोरम 2020 को तथ्याङ्कले के भन्छ भने महिला र पुरुष बीचको समानता आउनुलाई अरू 2 शताब्दी लाग्छ भनेको छ अरू 200 वर्ष अन्तर्राष्ट्रिय नारी दिवस मनाउन थालेको 110 वर्ष भएछ आर्थिक समानता आउनु त 258 वर्ष लाग्छ भन्ने कुराहरू गरिरहेछ प्रयास भएका छन् तर ती प्रयासहरू अति सुस्त छ र हामीले यो कुराहरूमा संविधान ऐन कानुन आदि कुरा त गर्यौं तर परिवारभित्र भएका यस्ता कुराहरू त कहिले छलफलै गरेनछौँ क्या हामीले हैन र यहाँले जुन अत्यन्त भित्रबाट जुन यो छलफल गर्नुभयो पुरुष भनेको चाहिँ एउटा शोषण गर्ने रहेछ भन्ने पनि कुरा आयो पुरुष भनेको चाहिँ चेतना हो भन्ने कुरा आयो पुरुष भनेको चाहिँ एउटा चाहिँ यो एउटा रोल मोडल हो आफै गर्नुपर्छ आफै बुवाले भाँडा माझ्दाखेरि छोराछोरी सिक्ने रहेछन् भन्ने एकदम आन्तरिक कुराहरू हजुरआमाले निर्णयकर्ता हुँदाखेरि उहाँले चाहिँ 160 जना मधेसी दलित महिला एउटा निर्णयकर्ता बनाउने च्याम्पियन बनाउने कुराहरू अगाडि लानु भएको कुराले नै के भन्छ भने चाहिँ पुरुष अथवा मर्द अथवा केटा अथवा लोग्ने मान्छेको हामी समाजमा बुझाइ फरक रहेछ बलिष्ठ शोषण गर्ने हो कि समानता मर्यादालाई लिएर जाने भन्ने कुराहरू छ र युएन वुमनको 2020 को एउटा प्रोग्रेस अफ वर्ल्ड्स वुमेन भन्ने पनि एउटा रिसर्च आएको छ 188 वटा देशमा गरेको त्यसमा पनि के भनेको छ भने सबभन्दा पहिला चाहिँ परिवारभित्रै छोरीहरूको भोइस र चोइस उसको भनाइ र उसको निर्णयलाई चाहिँ रक्षा गरियो भने त्यो ठाउँमा छोरीहरू चाहिँ राम्रो गर्नु भएको छ तर परिवारभित्रै महिलाहरू चाहिँ हिंसाको शिकार पनि हुनु भएको छ र परिवार हिंसाको थलो पनि बनेको छ 2017 मा 54% महिलाहरू जसको मृत्यु भयो त्यसको कारण चाहिँ श्रीमान अथवा आफ्नो एकदम आत्मीय पार्टनरबाट चाहिँ उहाँहरूको हत्या भएको थियो 50,000 महिलाहरूको 2017 मा चाहिँ मृत्यु आफ्नै श्रीमान आफ्नै चाहिँ पार्टनरबाट भएको थियो त्यहाँ तथ्याङ्कमा हेर्दाखेरि चाहिँ दिनमा 137 जना महिलाहरूको चाहिँ हत्या भएको रहेछ अब 2068 को जनगणनाले पनि के भन्छ भने महिलाको अवस्था सेवा र कृषि बाहेक अन्य क्षेत्रमा आर्थिक क्षेत्रहरू महिलाहरूको लागि संकुचित हुँदैछन् हाम्रो परिवार हाम्रो शहरहरू असुरक्षित हुँदैछन् भन्ने कुरा छ अब यो परिस्थितिलाई त परिवर्तन गर्नु पर्यो जुन सुस्त छ नि विकासको 20 को स्पिडमा विकासको गति छ त्यसलाई त हामीले परिवर्तन गर्नु पर्यो अब त्यो परिवर्तन कसरी गर्ने त घर परिवारमै यस्तै फरक तरिकाले आफ्नो जिम्मेवारी लिएर अगाडि बढ्नु भएको यस्तो पुरुषहरू कसरी बनाउने त भन्ने चाहिँ म अब चाहिँ सुझाव लिन चाहन्छु सबभन्दा पहिला म सुझाव चाहिँ एकदम छोटकरीमा सठिक 1-2 लाइनमै युगजीबाट म सुझाव लिन चाहन्छु परिवारमा हामीले यो चेतनालाई कसरी लाने भन्ने कुरा चाहिँ हुनु पर्यो पहिलो कुरा चाहिँ र त्यसमा यो चेतना ल्याउने महत्त्वपूर्ण कारण भनेको चाहिँ तपाईको हाम्रो जस्तो समाजमा जहाँ पैतृक सम्पत्तिको कुराले ठुलो महत्त्व राख्छ पैतृक सम्पत्तिमा समानताको अधिकार सबभन्दा पहिला स्थापित गर्नुपर्छ अब कानुनमा त छ समानता पैतृक सम्पत्ति संविधान र कानुनको कुरा गर्छौं भने संसारका कतिपय देशहरूलाई हामीले उछिनेका छौं अब म फेरि परिवारमा सानो कुरा गर्दैछु परिवारमा चेतना ल्याउने कसरी त कसले ल्याउने यो त साझा कुरा हो हामी सबै लड्नुपर्छ सबै हरेक व्यक्तिले चाहिँ यो परिवर्तन गर्ने जिम्मेवारी लेखक हुँ भने मैले लेखेर लड्नु पर्यो हजुर हैन हजुर संजोग चाहिँ कहाँ आउँछ व्यक्तिगत रूपमा हामी सबैले चाहिँ सेफ स्पेस एउटा क्रिएट गर्नुपर्छ एउटा चाहिँ सुरक्षित स्थानको चाहिँ निर्माण गर्नुपर्छ जहाँ बहिनीहरूले पनि आफ्ना कुराहरू भोगाइहरू भन्न सकुन् र जहाँ भाइहरूले पनि अब बालक भएका कारण उसका पीडा र भोगाइ भन्न सकुन् र त्यहाँ छलफल होस् अन्तर्पुस्ता संवाद होस् त्यो साझा त्यो मञ्चको चाहिँ गठन राम्रो कुरा गर्नुभयो अन्तर्पुस्ता संवाद चाहिँ परिवार हामी संवाद एकदम कम गर्छौं त्यो गर्नुपर्छ भन्नुभयो प्रदीपजीलाई के सुझाव दिनुहुन्छ यो चाहिँ आज बिहान मैले आमासँग कुरा गरेको थिएँ यो म यस्तो टिभी कार्यक्रममा बोल्न जाँदैछु के भन्नु पर्ला भनेर अनि उहाँलाई के लागेको रहेछ भनेर सोद्धाखेरि चाहिँ उहाँले के भने अस्ति एउटा भिडियो तपाईँहरूलाई भाइरल भएको छ इन्सपेक्टरले महिला बकिरहेको कुटेको अनि उहाँले भने यो विरुद्ध त बोलिस् कि बोलिनस् भनेर मलाई बिहानै प्रश्न गर्नुभयो हो म आज यही कुरा गर्छु भने हामी आफ्नै परिवारभित्र भएको यस्तो कुराहरूमा बहस गर्छौँ कि गर्दैनौँ छलफल गर्छौँ कि गर्दैनौँ र युवा पुस्ताको साथीहरू धेरै हुनुहुन्छ यहाँ म के भन्न चाहन्छु नि हामी प्रश्न गर्छौँ कि गर्दैनौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण भयो आफैले गरेको काम समाजमा भइरहेको कामको बारेमा प्रश्न गर्यो भनेदेखि यो समस्या समाधान हुन्छ अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने हामी धेरै समय चाहिँ युवा पुस्ताले कसले के गरेन भनेर हाम्रो समय धेरै बिताइरहेछौँ
म के गर्दैछु भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। त्यो कारणले गर्दा यो परिवर्तनको लागि म के गर्छु भन्ने कुरामा हामीले जोड दियो भने चाहिँ यो परिवर्तन सम्भव छ। र म अर्को कुरा के भन्न चाहन्छु भने यो परिवर्तन धेरै मान्छेले के भन्छन् भने बिस्तारै बिस्तारै आउँछ भने, मैले के भन्छु भने यो बिस्तारै बिस्तारै मृत्यु मात्रै आउँछ। परिवर्तन हाम्रो कालमा गर्नको लागि हामीले आफ्नो भूमिका बढायो भने यो परिवर्तन सम्भव छ। धन्यवाद। हस्, तपाईँको कुराले मलाई के सम्झना आयो भने चाहिँ संसारमा यतिका धेरै व्यथिति अन्याय चाहिँ धेरै मानिसहरू नराम्रा भएर होइनन् अरे, तर थोरै राम्रा मानिसहरू जसले नबोलिदिएर हो अरे। र प्रदीपजी के भन्नुहुँदैछ भने हरेक व्यक्तिले बोल्नु पर्यो भन्नुहुँदैछ। अब ज्ञानजी तपाईँ छोटोमा सुझाव। हरेक पुरुषले मेरो घरमा छोरी छ, बुहारी छ, भाउजू छ, मिसेस छ भनेर सम्झेर चाहिँ मैले एउटा प्याटर्न किनेर लानुपर्छ भन्ने कन्सेप्ट चाहिँ डेभलप गरेँ भने एउटा पुरुषले घरमा गरेको पोजिटिभ उयो हो। अब हामी चाहिँ यहाँसँग आउँछौँ। सुझाव परिवारमा चाहिँ के गर्नुपर्ने रहेछ, एकदम एक लाइनमा भन्नुपर्दा के भन्नुहुन्छ? सोसल वर्करले पहिला आफूमा त्यो कुरा लागू गरेर, म मेरो छोरालाई बिहे गर्दा म एउटा स्कर्पियो लिएर 5 जनालाई, जबकि दुलहित पक्षले 200 जना कम्तीमा जन्ती लिएर आउनुपर्छ, मैले होइन यो यात्रा दिनु हुँदैन, म बुहारीलाई बरु अर्को गाडीमा उताबाट ल्याउँछु, यताबाट म, मेरो छोरा 2 भाइ र मेरो बुवा 5 जना मात्रै गएर बिहे गरेर ल्याएको। र मैले चाहिँ दाइजोको पक्षमा तपाईँले मेरो छोरासँग, तपाईँको छोरीले मेरो छोरासँग युज गर्ने इभन त्यो तन्ना हुन्छ नि, बेडको तन्ना पनि मलिँदैन। तपाईँको छोरीले युज गर्ने चिज मात्रै दिनुहोस्, उसको कुर्ता सुरुवाल के छ त्यो दिनुहोस्। मैले आफूमा लागू गरेपछि त्यो अभियन्ताको कर्म हेरेर अरू त्यसको सिको गर्छ र म त्यो यो कुरा अरू पनि गर्नुहोस् भनेर प्रार्थना पनि गर्छु। हजुर, राकीज्यूले के भन्नुभयो भने चाहिँ आफू स्वयं नै उदाहरण हुनु पर्यो र 200 जना जनता ल्याऊ भन्दाखेरि 5 जना मात्रै मैले लिएर गएँ, आफै नै चाहिँ उदाहरण बन्नु पर्यो, आफ्नै व्यवहारहरू बदल्ने चाहिँ हामी आफैले गर्नु पर्यो भनेर भन्नुभयो। अब म गौरी दाइका आउँछु। यहाँले नै भन्नुभयो वास्तवमा हामीले कति चाहिँ एउटा रिफ्लेक्सनहरू गर्दैनौँ, तर परिवारको चाहिँ मसिनो असर परिरहेको हुँदो रहेछ। अब यो विकासको गतिलाई तीव्र बनाउन परिवारमा अब के गर्नुपर्छ त? मलाई एउटा सम्झना के छ भने मैले विवाह गरिसकेका थिइनँ, तर मेरो त्यो घरमा ओहोरदोहोर धेरै अगाडिदेखि थियो। त्यो घरमा म एक दिन, अब त्यो घर मलाई स्वतन्त्र थियो, म जहाँ पनि जान पाउँथेँ होइन। भान्सा कोठा पनि छिर्थेँ, अन्त पनि छिर्थेँ, म हतार हतार पनि आउन सक्थेँ। मेरो ससुरा मेरो साथी जस्तै हुनुहुन्थ्यो। अनि एक दिन म उक्लिरहेको थिएँ र उक्लिरहँदाखेरि मेरो ससुराले चाहिँ सासूको सारी इस्त्री गरिराख्नु भएको रहेछ। उहाँ कुनै एउटा भोजमा जान हतार थियो, हतार भएकोले मेरो अब सासू त त्यो बेला भएकै थिएन होइन। अनि म त अलि छक्क परेँ, मेरो बुवाले त यस्तो गरे जस्तो लाग्दैन भनेर। अनि अब मलाई त्यो प्रश्न सोध्ने पनि हिम्मत भएन, तर मलाई यति छाप दियो त्यो कुराले। म सधैँभरि मेरो श्रीमती मभन्दा हतारमा जानुहुन्छ, म उहाँको लुगा इस्त्री गरिबस्छु कि। र उहाँ सुनिमाजीको अब नाम भन्नुपर्दा मेरो ससुरा पद्मरत्न तुलाधर, मेरो श्रीमतीले कहिले पनि प्रधान लेख्नु भएन। मेरोमा जिन्दगी इस्यु उठेन। देख्दछु म श्रीमानको थर, आफ्नो थर राखेको पनि देख्छु अलिक प्रगतिशीलहरूले होइन। अनि अरूले सामान्य रूपमा हामीले श्रीमानको थर लेखेको देख्छु, मेरो श्रीमतीले त्यो आफ्नै थर राख्नु भएको छ। त्यसले मलाई कहिले छोएको छैन र हाम्रो बिचमा त्यो इस्यु नै नहुँदो रहेछ, किनभने हामी एउटै फिल्डबाट अगाडि आउँदै गयौँ। त्यस कारण मलाई लाग्छ त्यो नदेखिने एउटा परिवारभित्र चाहिँ नदेखिने खालको लागतहरू, जुन कुरा असाध्यै तपाईँको जीवन विकास, पारिवारिक विकास र देश विकासमा असर पर्दछ। अहिले तपाईँले यदि छोराछोरीलाई पढाउनु भएन भने, छोराछोरीलाई जस्तै सिप दिनु भएन भने, चेतना र ज्ञान दिनु भएन भने, सँगसँगै हिँडाउनु भएन भने, सँगसँगै सहयात्रा गर्नु भएन भने, यो सबै असरहरू छ नि, यसले जीवनमा कति धेरै लागत। आज तपाईँले 5,000 10,000 खर्च गरेको देख्नुहुन्छ, तर त्यसमा नदेखिने खालको यस्तो खर्चहरू छन् जसले गर्दाखेरि तपाईँलाई बोझ हुन्छ। त्यो अहिलेको समाजमा हरेक, मलाई लाग्छ एउटा राम्रो पुरुषले मेरो श्रीमती पनि सँगसँगै काम गरोस्, उसले पनि परिवारमा सहयोग गरोस्, उसलाई पनि मैले साथ दिनुपर्छ, मलाई पनि उसले साथ दिनुपर्दछ। उसले भात पकाएको बेला मैले पनि भाँडा माझ्नु पर्दछ।
यति धेरै राम्रो पुरुषहरू पनि देखेको छु मैले, असाध्यै राम्रो। अघि उहाँले नि भन्नुभयो कि बच्चा हुर्काउने बेलामा सँगसँगै हुर्काएकोहरू पनि देखेको छु, तर पनि फेरि तिनै पङ्क्तिका पुरुषहरूमा त्यो पुरातन भएका पनि असाध्यै त्यो छाप बोकेर बसेका पुरुषहरू पनि व्यापक रूपमा देख्दछौँ। यो बिचको द्वन्द्व चलिराखेको छ र हामी त्यो लैङ्गिक समानताको त्यो यात्रामा कठिनताका साथ हिँड्दैछौँ, तर प्रगतिहरू भइराखेको छ। अफसोस उहाँले उठाउनु भएको नेपाल अहिले सबभन्दा बेसी इतिहासमा सबभन्दा बेसी आर्थिक रूपमा धनी भएको बेला हो। हाम्रो पर क्यापिटा इन्कम बढेको छ, तर नेपालकै इतिहासमा सबभन्दा बेसी आर्थिक असमानता बढेको बेला हो। त्यो आर्थिक असमानता भनेको पुरुष र महिलाको बिचमा पनि छ, ज्यालामा छ, अनेक ठाउँमा छ। औपचारिक क्षेत्रमा। त्यसकारण यो यात्रामा मलाई लाग्छ यो यस्तो खालको परिसंवाद, यस्तो खालको बहस, हामीले गर्ने कामहरू र यो व्यवहारमा उतार्ने, चेतनालाई व्यवहारमा उतार्ने कुराहरूले ठुलो एउटा असर पार्छ र त्यो प्रक्रिया निरन्तर गर्नुपर्छ। यहाँको कुरालाई संक्षेपमा भन्नुपर्दा चाहिँ आइरन गरेको पुरुषले आइरन गरेको ससुराकोले जुन मलाई असर पर्यो भन्नुभयो, त्यो ठुलो कुरा नहोला, त्यसले चाहिँ वास्तवमा त्यो चाहिँ हामी घर घर परिवारमा गर्ने र त्यो अनुभवहरू सेयर गर्ने चाहिँ एउटा वातावरण हुनुपर्छ भन्नुभयो। पूर्व प्रधान न्यायाधीशज्यूकोमा जानुभन्दा अगाडि म सहभागीहरूको पनि सुझाव सुन्न चाहन्छु। यो परिवारमा जुन किसिमको भूमिका लिएको चाहिँ एउटा फरक किसिमको पुरुषहरूको एउटा चाहिँ भिडहरू ठुलो बनाउनलाई के गर्नुपर्छ त? कसैले सुझाव दिनुहुन्छ? नमस्ते सबैजनालाई, म गीता बोगटी ओखलढुङ्गाबाट। कस्तो हुन्छ भने नि हाम्रो समाज वा भनौँ परिवारमा चाहिँ कुनै पनि बच्चा जन्मिसकेपछि चाहिँ उसलाई चाहिँ मानवभन्दा पनि बढी महिला र पुरुष हुन सिकाइन्छ कि उसलाई चाहिँ अब महिला छ भने तैँले यो गर्नुहुन्छ यो गर्नु हुँदैन भनेर लिमिटेसन वा भनौँ बााउन्ड्रिजहरू क्रिएट गरिन्छ। र त्यसो भन्दा पनि हामी सबैले चाहिँ महिला र पुरुषभन्दा पनि मानव हुन सिकायौँ र मानवतावादी भावना चाहिँ विकास गर्यो भने चाहिँ महिला हिंसा अन्त्य हुन्छ जस्तो मलाई लाग्छ। थ्याङ्क यू। सबैजनालाई नमस्कार, मेरो नाम चाहिँ विनिता भण्डारी, मेरो घर दोलखा। र यस विषयमा चाहिँ सुझाव दिनुपर्दा चाहिँ हाम्रो नेपाली समाजमा के हुन्छ भन्दाखेरि छोरा र एउटा बच्चा जन्मिसकेपछि चाहिँ त्यसलाई छोरा र छोरीको उपमा दिएर हुन्छ नि, एउटा मास्कुलानिटी र फेमिनिटीको एउटा के क्यारेक्टर हुनुपर्छ भनेर एउटा बाइन्ड गरिदिइसकेको हुन्छ क्या। त्यो एउटा सोसियलाइजेसन र एउटा सोसियल कन्स्ट्रक्ट जस्तो भइसकेको हुन्छ क्या, एउटा केटाको व्यवहार र केटीको व्यवहार। अनि यही बच्चा हुर्काउँदा चाहिँ कुनै पनि प्यारेन्ट्सले आफ्नो बच्चा कसरी हुर्काउनु पर्छ भन्ने कुरामा चाहिँ एउटा ध्यान दियो भने चाहिँ पछि आएर चाहिँ यो पितृसत्तात्मक सोच भएको महिला र पुरुष दुवै कम हुँदै जान्छन्। अनि यसले गर्दा चाहिँ महिला हिंसा अनि यो रेप कल्चरहरूको जुन एउटा थट या ओपिनियन विकास हुन्छ नि, त्यसमा चाहिँ यो एउटा नर्चरिङले चाहिँ एकदमै धेरै ठुलो प्रभाव पार्दो रहेछ। त्यही भन्न चाहन्छु, एउटा प्यारेन्ट्सहरूले चाहिँ बच्चाहरूलाई राम्रो नर्चर गर्नु पर्यो। थ्याङ्क यू। नमस्ते, म प्रवीण खतेडा, मेरो घर दार्जिलिङ। हाम्रो समाजमा जति पनि महिला हिंसा हुन्छ नि त्यो त सब पुरुषद्वारा नै हुन्छ, र महिला हिंसा चाहिँ पुरुषद्वारा हुने भएकाले हामीले पुरुषहरूलाई चाहिँ सजाय गरायो भने महिला हिंसा रोक्न सकिन्छ। र धन्यवाद। अब अन्त्यमा चाहिँ हामीले पूर्व प्रधान न्यायाधीशको चाहिँ संक्षेपमा अब यो परिवारमा यो कुराहरू यस्तो परिवर्तन आउन सक्दो रहेछ भने अब के गर्नुपर्छ भन्ने? परिवारमा नै समानताको शिक्षा र समानताको अभ्यास त्यहाँ नै जरुरी छ। अघि बहिनीले भनिराखेको थियो जन्मदाखेरि नै मेल र फिमेल, मेल अङ्ग लिएर जन्मे पनि फिमेल अङ्गले जाने त केही हुन्न नि। त्यो हुर्किँदै गर्दाखेरि अनि यो पुरुषले यो गर्न मिल्छ त्यो गर्न मिल्दैन, महिलाले यो गर्न, त्यो त पछि सिकाएको, प्रकृतिमा त त्यो थिएन। त्यस कारणले मैले के भन्न चाहन्छु भने सेन्स अफ इक्वल वर्थ भन्ने हुन्छ। हरेक व्यक्तिको उत्तिकै भ्यालु, हरेकलाई, तपाईँहरू सबैले पनि मेरो जीवन मलाई प्यारो छ, तपाईँको जीवन तपाईँलाई प्यारो छ, सबैले सबै प्यारो छ। परिवारमा पनि छोरा होस् कि छोरी होस्, बाउ होस् कि आमा होस्, सबैको जीवन एक एक ज्ञान हो। एक एक ज्ञान सबै महत्त्वपूर्ण छ, र कोही बढी महत्त्वपूर्ण र कोही घटी महत्त्वपूर्ण छ, र सबैलाई उत्तिकै भ्यालु गर्नुपर्छ। यो समानताको शिक्षा मात्र भएन, समानताको अभ्यास। त्यो अभ्यास गर्नलाई के गर्नुपर्छ? पहिला मलाई भेदभाव भएको छ भन्ने कुरा थाहा पाउने चेतना र भेदभावको विरुद्धमा म कसरी कायम हुन सक्छु भन्ने क्षमता, पहिला त्यो चेतना चाहियो। चेतना गएपछि हामी त्यसलाई हासिल गर्न सक्ने क्यापेबिलिटी, क्षमता चाहियो। त्यो क्षमता त्यति जोडिसकेपछि मलाई लाग्छ हामीले आजको आज हुन्छ त म भन्दिनँ, आज भनिएको एउटा र गरिएको कुरा अर्को छ। संविधान ऐनमा लेखिएको कुरा र
त्यसका प्रतिफल भोग्न नपाएको भोग र चाहिँ लेखिएको लिखतमा अन्तर छ। तर यो अन्तरलाई मेट्ने हो भने हाम्रो घर घरमा हेबिचुअल हुन्छ कि म कानुनलाई पुलिसको डरले अदालतको डरले सरकारको डरले मान्ने होइन। कानुनमा लेखेको कुरा मैले मेरो मेरो कानुन हो भनेर पढ्ने बुझ्ने मान्ने र प्रयोग गर्ने हेबिचुअल प्र्याक्टिस स्वभावको बानी बेहोराको रूपमा त्यसलाई अङ्गीकार गर्ने। परिवार यो अधिकारको नाउँ लिँदाखेरि परिवार फेरि विभाजनको सङ्घारमा पुग्ने पनि अवस्था रहन्छ, तनाउको अवस्था रहन्छ, द्वन्द्वको अवस्था रहन्छ। समाजमा यो समानताको लडाइँ लड्दाखेरि हामीले चाहिँ समाजको टलरेन्सको लेभल घटाउनुपर्छ भन्ने छैन। लोग्ने स्वास्नी दाजुभाइ दिदीबहिनी जो छ त्यसमा फेरि एउटा चाहिँ सौहार्दता र सहिष्णुतालाई पनि कसरी परिवारमा चाहिँ सुखको लागि बढाउन सकिन्छ यति कुरा सायद हरेक परिवारले मनन गर्यो भने हामीले चाहिँ यसलाई चाहिँ जीवन परक बनाउन सक्छौँ समानताको सिद्धान्त। धन्यवाद। आज एकदमै महिलाको विषयमा खालि महिलाहरूकोबाट मात्रै कुराहरू सुनिरहेको तर फरक पुरुषहरूले आफ्नै एउटा जिम्मेवारी लिएर अगाडि बढिरहनु भएको कुराहरू सुन्न पायौँ र यस्तो ठुलो पदमा बसेको राज्यको प्रमुख एउटा उच्च स्थानमा बसेको पदाधिकारीहरूको पनि कुराहरू सुन्न पायौँ र यहाँ सहभागीज्यूहरूको पनि कुरा सुन्न पायौँ र यस कुराको निचोड निकाल्दाखेरि चाहिँ अब यो पुरुष भएकोले पुरुषत्वकोले मर्दानगी भएकोले महिलालाई यस्तो गर्छ भन्ने होइन रहेछ। पुरुष भनेको चेतना रहेछ र पुरुष भनेको चाहिँ फरक फरक बुझाइ हुँदो रहेछ र एउटै माटोको एउटै देशको सन्तान भए तापनि हाम्रो परिवारको हुर्काइले चाहिँ हामी यसलाई चाहिँ छुट्टै छुट्टै तरिकाले बुझ्दो रहेछौँ भन्ने लाग्यो एउटा। 2 नम्बरको कुरा मलाई के लाग्यो भने चाहिँ जुन परिवारमा चाहिँ ससुराले आइरन गरेको देखिन्छ, बुवाले चाहिँ भात पकाएको चुल्हामा देखिन्छ भनेपछि त्यो कुरा चाहिँ हामीलाई त्यो सहज लाग्दो रहेछ के त्यो महिलाको कुरा पुरुषको कुरा नभएर सहज लाग्दो रहेछ भनेपछि परिवारमा यो कुराहरू हामीले अभ्यास गर्नुपर्दो रहेछ भन्ने लाग्यो। 3 नम्बरको कुरा मलाई के लाग्यो भने चाहिँ र अध्ययन अनुसन्धानहरूले पनि भनेको छ यो कुराले चाहिँ तपाईँको चाहिँ आकार सेपहरू चाहिँ तयार गर्दो रहेछ, तपाईँ कस्तो मानव बन्नुहुन्छ भन्ने कुराहरू र यस्ता राम्रा अभ्यासहरू यो त यति मात्रै त हुनुहुन्न होला नि त। मलाई लाग्छ तपाईँहरूको कति यस्ता राम्रा एउटा अनुभवहरू होला, त्यस्तो अनुभवहरू छलफलहरू गर्ने एउटा थलोहरू पनि त हामीले चाहिँ क्रिएट गर्नु सक्दो रहेछौँ हैन। त्यस्तो चाहिँ धेरैभन्दा धेरै यस्ता पुरुषहरूले गर्नुभएको कुराहरू चाहिँ हामीले निरन्तर छलफलमा ल्याउन सक्दो रहेछौँ भन्ने कुराहरू लाग्यो। र चौथौमा चाहिँ पुरुषत्व हुनु भनेको चाहिँ डोमिनेसन गर्नु मात्रै होइन, यो भनेको चाहिँ मर्यादामा रहनुपर्छ भन्ने कुराहरू सिक्यौँ र हामी आफै उदाहरण हुनुपर्छ र आफैले गर्न सकिन्छ र परिवारभित्र यो अभ्यासहरू गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ सिक्यौँ जस्तो लाग्यो क्या। यसमा लाग्यो मलाई यसमा आफ्नो नितान्त आन्तरिक कुराहरू चाहिँ व्यक्तिगत कुराहरू कहीँ सेयर नगर्नुभएको कुराहरू पनि यहाँ आएर जुन गर्नुभयो त्यसको लागि म अतिथिज्यूहरूलाई सहभागीज्यूहरूलाई धन्यवाद भन्न चाहन्छु। र यो कार्यक्रम सञ्चारिका समूहले आयोजना गरेको र यो एसटिसीको सहयोगमा यो कार्यक्रम तयार गरिएको, स्विस डेभलपमेन्ट कर्पोरेसनको सहयोगमा यो छलफल कार्यक्रमहरू आयोजना गरिएको र यस कार्यक्रममा आउनुहुने सम्पूर्ण अतिथिज्यूहरू सहभागीज्यूहरू र कार्यक्रम हेरिरहनुहुने दर्शकज्यूहरूलाई पनि म चाहिँ धन्यवाद भन्न चाहन्छु। 110औं अन्तर्राष्ट्रिय नारी दिवस मनाउँदैछौँ, त्यसको पनि यहाँलाई चाहिँ शुभकामना दिन्छु। अबको स्पिड 20 को होइन, अबको स्पिड अलिकति छिटो गर्नुपर्छ र अब औपचारिक समानता जुन छ हामीसँग संविधानमा छ आएको कुराहरू यसलाई अब हामीले परिणाममा समानता व्यवहारमा समानताको रूपमा चाहिँ लिएर अगाडि बढ्नुपर्छ भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद। आजको छलफल सकिएको छ। यो कार्यक्रम स्विस डेभलपमेन्ट कोअपरेसन एसटिसी को सहयोगमा सञ्चारिका समूहले तयार पारेको हो। कार्यक्रमका अतिथि सहभागी र तपाईँ दर्शकलाई पनि धेरै धन्यवाद। सञ्चारिका समूहको फेसबुक पेज, समकोण युट्युब च्यानल र फेसबुक मार्फत तपाईँ हामीलाई प्रतिक्रिया दिन सक्नुहुन्छ। नमस्कार।